मलाई त्यो भन्न खोजेको चाहिँ के हो भने हाम्रो आफ्नो चाहिँ बिर्सिँदै जाने, हाम्रो आफ्नो भाषा, धर्म, संस्कृति, जातीय पहिचान विभिन्न चिजहरू छ नि हाम्रो, त्यो चाहिँ बिर्सिँदै जाने अनि उतातिरको चाहिँ ल्याइदिने त्यो प्रवृत्ति हाबी भएर त्यसलाई रोक्नको लागि अब हामी वास्तविक रूपमा स्वतन्त्र, वास्तविक रूपमा सार्वभौम सत्ता सम्पन्न कसरी बन्ने भन्दा जरो किलो भनेपछि फेरि काठमाडौँबाटै सबै कुरो यहाँ ल्याएर लानुपर्छ भन्ने हो त? यहाँको वास्तविकता के छ त्यसको आधारमा यहाँ शासन हुन्छ, यहाँको विकास निर्माणको काम हुनु पऱ्यो, यहाँको उताको उतै आफ्नो ठाउँमा आफ्नो हुनु पऱ्यो, एक ठाउँमा ल्याएर अर्को ठाउँमा लाने भन्ने होइन भनेर जरो किलो चाहिँ सुरु भयो। जरो किलो कसले सुरु गर्नुभएको? युगद्रष्टा गुरु डाक्टर नीलमणि अधिकारी र गुरुआमा उर्मिला खनाल अधिकारी दुईजना श्रीमान र श्रीमती बसेर 2072 सालमा संकल्प लिएर सुरु भयो। अब हाम्रो यो कल्पनाभन्दा बाहिरको कुरो भइसक्यो। आफ्नो श्रीमतीलाई बुझाउँदाखेरि गाह्रो पर्छ यहाँ जरो किलो भनेको, तर युगद्रष्टा गुरुले त आफ्नो श्रीमती छेउमा राखेर पहिलोचोटि संकल्पै लिनुभयो है त। यो सुरुमै एकदम युगान्तकारी कुराहरू हुन्छ नि, अब त्यसमा केही सङ्केतहरू अहिले पनि देखिसकेका छन्। हाम्रो धर्म संस्कृतिमा चाहिँ कस्तो भने श्रीमतीलाई जहिले पनि महान कार्यहरूमा सँगै राख्नु भन्ने छ क्या, गुरुले सँगै राखेरै गर्नुभयो। महान कार्यहरू जहिले पनि श्रीमतीको साथमा बसेर गर्नु भन्ने छ। यो चाहिँ हाम्रो सभ्यताले सिकाएको महिलालाई हुन्छ नि कतिसम्म प्राथमिकता दिएको छ, नारी शक्तिको अर्थ के रहेछ भनेर पहिलेदेखि नै भनिआएको कुरो यसरी सुरु भयो। अब हुँदै हुँदै अहिले आएर जरो किलो मौलिक जरो किलो पार्टी, जरो किलो महाअभियान, जरो किलो प्रतिष्ठान नेपाल, युग निर्माण महिला समाज नेपाल लगायत विभिन्न हाम्रा संस्थाहरू अहिले खडा भइसकेका छन् आफ्नो क्षेत्रमा काम गर्न। हामीले मुख्य 4वटा क्षेत्रमा काम गर्छौँ। कतिवटामा? 4वटामा। पहिलो धर्म संस्कृतिको क्षेत्रमा हो। हामी राजनीतिक दल मात्रै होइनौँ भन्ने कुरो यहाँबाट थाहा छ। जहिले पनि युगान्तकारी र युग प्रवर्तन शक्ति चाहिँ समग्रमा लिएर अगाडि बढ्छ। दोस्रो अर्थतन्त्र, रोजगारी, उद्यमशीलता, यो टिप्नु चाहनुहुन्छ भने टिप्नु भयो है। तेस्रो शिक्षा, तालिम, शिल्प यी क्षेत्र। अर्को छ राजनीति र हाम्रो मौलिक तरिकाले भन्दा राज, धर्म, शास्त्र 4वटा क्षेत्रमा हामी काम गर्छौँ। धर्म, संस्कृति, परम्पराको क्षेत्रमा पनि काम गर्ने, अर्थतन्त्र, रोजगारी, उद्यमशीलताको क्षेत्रमा पनि काम गर्ने, शिक्षा, तालिम, शिल्प, कला यस्तो क्षेत्रमा पनि गर्ने र राजनीतिक क्षेत्रमा पनि गर्ने। जबसम्म यो 4वटा क्षेत्रमा परिवर्तन गर्न सक्दैनौँ तबसम्ममा हाम्रो देशको अवस्था सुधार हुन सक्दैन। आज नेपालका कयौं राजनीतिक दलहरू छन्, तिनीहरू के भन्छन् भन्दा अरू चोर हुन्, अरू भटा हुन्, म ठिक हुँ, मलाई भोट हालेर प्रधानमन्त्री बनाउनुहोस्, सब ठिक गरिदिन्छु। र हामी चाहिँ के भन्छौँ भने अहिलेको यो प्रणालीमा चाहे म जाउँ, चाहे मिन्जी जानु होला, चाहे जीवन जोसुकै गए पनि अहिलेको 1 लाख रुपियाँ भ्रष्टाचार गरेको ठाउँमा हुन्छ नि परिबन्धमा परेर 10 लाख होला अथवा 90,000 होला अथवा 10,000 होला। तर अहिलेको परिस्थिति यस्तो छ कि तपाईँ जति नै राम्रो मान्छे भए पनि त्यहाँको परिस्थितिले गर्दाखेरि या त तपाईँ गर्लाम गर्नु सकिनुहुन्छ या तपाईँले त्यस्तै नै बन्नुहुन्छ जुन अहिले भइरहेको छ। त्यही भएर यो अहिलेको सिस्टम जुन छ नि त्यहाँ समस्या छ। अहिले के छ चुनावी सिस्टम पनि हेर्ने हो भनेदेखि लोकप्रियलाई मत दिने जुन व्यवस्था छ टाउको गर्ने लोकप्रिय छान्ने व्यवस्था हो क्या। यहाँ क्षमतावान व्यक्तिले अगाडि आउनै सक्ने छैन। कुनै पनि पार्टीमा हेर्ने हो भने व्यवस्था नै यस्तो बनाइएको छ कि यो ठाउँमा हामीले केही गर्न चाहन्छु यो अनुसार जानुपर्छ भनेर जानु पर्यो भने अगाडि बढ्न सक्ने अवस्था छैन। त्यही भएर हामीले यो समग्र परिवर्तन गर्न थालेका छौँ। समग्र परिवर्तन गर्न चाहिँ कसरी गरिन्छ, के गर्न सकिन्छ भनेर हामीले कम्प्लिट प्याकेज दार्शनिक पृष्ठभूमिदेखि नै परिवर्तन गर्दै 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 लिएर गएपछि बल्ल परिवर्तन सम्भव छ भनेर हामीले सुरुमा सहरीयता दर्शन अर्थात् सहरीयता फिलोसफी भन्ने लेखिएको छ। अब यो सहरीयता दर्शन भनेको के कतिको बुझ्नु भएको छ?
फेरि कतिपय साथीहरू चाहिँ के भन्छन् भने प्रश्न पनि आउँछ बेलामा सहायता दर्शन भनेको महात्मा गान्धीले एउटा गालामा थप्पड हाल्ने अर्को गाला थाप्ने भने जस्तै हाम्रो पनि त्यही सहायता दर्शन भनेको त्यही हो कि भन्छ। त्यो होइन है। हामी महात्मा गान्धीले भने जस्तो एउटा गालामा थप्पड हाल्ने अर्को गाला थाप्ने खालको त है। कसैले थप्पड हाल्नेवाला छ भने त्यसको पहिल्यै नै ठिक पार्दिन्छ। थप्पड हाल्नुभन्दा अगाडि ठिक पार्दिन्छ। हामी त्यस्तो है। सहरीयता दर्शन भनेको के हो भने अब यसका एकदम चर्चा गरेर लामो समय जान्छ। कसैको जात, कसैको भाषा, कसैको सम्प्रदाय, कसैको क्षेत्रीयता, कसैको अनुहार कालो कालो होला, कसैको गोरो गोरो होला, त्यसको आधारमा सम्बन्ध बनाउने होइन। हाम्रो मन मिल्न पर्यो, समान हृदय हुनु पर्यो। मूलभूत मान्यता चाहिँ के हो भन्दा जात, भाषा, धर्म, संस्कृति यसको आधारमा होइन, मन समान भएको आधारमा हामी सम्बन्ध बनाउँछौँ भन्ने चाहिँ मूलभूत मान्यता सहरीयता दर्शन। अब यो बेकारमा किन चाहियो होला त अहिले? आज आएर युक्तसा गुरुले सहरीयता दर्शन भनेर किन भन्नु पर्यो? यसको कुनै उपादेयता छ होला कि छैन होला? अस्तिकै मात्रै तपाईँ नयाँ पत्रिका पढ्नुभयो भने त्यहाँ रिपब्लिक अफ स्प्रेस्का भन्ने चाहिँ अब बोस्नियाबाट टुक्रिँदै छ है भनेर लेख लेखेको रहेछ। उसले लेखेको थियो इङ्ग्लिसमा, पछि नेपालीमा ट्रान्सलेट गरेर आयो। अहिले पनि जातको आधारमा, भाषाको आधारमा, सम्प्रदायको आधारमा कित्ता काट गर्ने, हामी यस्तो खालको फलानु त्यस्तो खालको हो, हामी मिल्नुपर्छ, त्यसलाई चाहिँ सिध्याउनु पर्छ भन्ने अहिले भित्रभित्र घुसको आगो चलेको छ। नेपालमा त झन् त्यस्तै उल्लास छ। संसारका अरू देशहरूमा पनि भइरहेको छ। अब यसलाई समाधान कसरी गर्ने भन्दा सबभन्दा अहिलेको हाम्रो वैदिक ग्रन्थ, बौद्ध ग्रन्थ, जैन ग्रन्थ सबैको निचोड हुन्छ नि एउटा मै पारिसकेपछि नौनीको रूपमा आउने के सहरीयता दर्शन। यो दर्शनमा आधारित रहेर हाम्रो सम्पूर्ण कुराहरू बनेका छन्। अब यो दर्शनमा आधारित रहेर हामी के भन्छौँ? आधारशिला चतुष्टय भन्छौँ। 4 फाउन्डेसन पिलर्स। यो भनेको के हो? आधारशिला चतुष्टय अर्थात् 4 फाउन्डेसन पिलर्स भनेको के हो? हाम्रो लक्ष्य के हो? वैज्ञानिक सत्य हो। वैज्ञानिक सत्य भन्नाले के बुझिन्छ? कसैले खान नपाएको कारणले गर्दा रोग, शोक, भोकको कारणले गर्दा मर्न पर्ने, कोही चाहिँ खाइ गर्न मर्न पर्ने, त्यस्तो अवस्था नहोस् हैन। न्यूनतम मानवीय आवश्यकता चाहिँ पुरा गरेर आफ्नो मानव भइसकेपछि उसले गर्न पाउने, गर्न चाहने चिजहरू सम्पूर्ण काम गरेर बल्ल उसले आफ्नो पुरुषार्थ देखाउने त्यो खालको समाज निर्माण गर्ने चाहिँ हाम्रो उद्देश्य हो। जी वैज्ञानिक सत्य हो। वैज्ञानिक सत्य कसरी प्राप्त हुन्छ? यहाँ माथि लेखिएको छ है। 4वटा छ। विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहरीयताको सम्बन्ध। विज्ञानको बुद्धि भन्नाले नलेज अफ साइन्स। हामी जे पनि कुरा चाहिँ एकदमै साइन्टिफिक तरिकाले बुझ्ने, बहस गर्ने, ज्ञान चाहिँ आदान के को आधारमा भन्दा साइन्सको आधारमा गर्ने। प्रविधिको प्रगति, प्रोग्रेस अफ टेक्नोलोजी। यो मोबाइल त प्रविधि हो नि हैन त? यो हाम्रो देशमा बनाएको हो त? यो हाम्रो मौलिक हो त? अब होइन, मौलिक भन्ने बित्तिकै ढिकी, जाँतो, मकैको घोगा मात्रै होइन। नेपालको शब्दकोश है, बृहत नेपाली शब्दकोश 2075 अनुसार चाहिँ के भन्छ भने मौलिक भनेको दुईटा चिज हुनुपर्छ। एउटा यसको मूलभूत, यसको कहाँ छ, यसको उद्गमस्थल कहाँ हो भन्ने एउटा त्यो अर्थ रहने भयो। अर्को यसमा के नवाचार, के नवीनता छ भन्ने अर्थ रहने भयो। यो डिभाइस सामसुङ भएपछि यो कोरियामा बन्यो। कोरियामा बनेको हामीले फोन ल्याएर बोल्दैमा हामी कोरियन भाषामा बोल्नुपर्छ त? मगरले मगरमा बोलेको, नेवारले नेवारमा बोलेको, बाहुनले बाहुनमा, नेपालीमा बोलेको, संस्कृतमै बोलेको, मैथिलीमा बोलेको। कोरियाबाट फोन ल्याउँदैमा हामीले कोरियन भाषै बोल्नुपर्छ। कोरियामा त कुकुरको मासु खान्छ हैन, तिहारमा यता पूजा गर्न छोडेर कुकुरकै मासु खाइदिने, त्यो गर्नुपर्छ त? पर्दैन नि। हामीले जे गरिरहेका छौँ त्यसलाई सहज पार्नको लागि हामीले डिभाइस ल्याएको मात्रै हो। सकिन्छ भने नेपालमा बनाउने हो, सकिन्न भने विदेशबाट ल्यायो, यसमा कुनै समस्या छैन। तर कोरियाबाट यहाँ ल्याउने बित्तिकै खालि ग्याङनाम स्टाइल हुँदै सुन्न पर्ने, कोरियन भाषै बोल्न पर्ने, कोरियन खानेकुरै खान पर्ने, कोरियाकै हुन्छ नि सियोन चर्च ल्याउने हो कि के ल्याउने हो त्यही ल्याउनुपर्छ भन्छ त? छैन।
हो, यो डिभाइस हो। यो प्रोग्रेस अफ टेक्नोलोजी भनेको यही हो कि हामी प्रविधिको प्रगति गर्दै जान्छौँ। हामी पनि जान्छौँ। हामी चाहिँ पहिला ढिकी जातो हुन्थ्यो अरे भनेर हामी जिन्दगीभर ढिकी जातो मात्रै गर्ने हो त? त्यो शक्ति हो त हामी? होइन। ढिकी जातोको साइन्टिफिक कुरा बुझ्ने हो। पानीको फोर्सले हानेर यदि कुनै जातो चल्छ होइन, अथवा ढिकी पनि राख्न मिल्छ, त्यसरी बनाउन मिल्छ भने त्यही जातोमा तल हुन्छ नि त्यो क्र्याङ्क साफ्ट लगाएर हामी जातो चलाउने, ढिकी चलाउने, बिजुली पनि निकाल्ने। अनि वासिङ मेसिन, अहिले वासिङ मेसिन हुन्छ नि, त्यो वासिङ मेसिन पनि धुने त यसरी धुँदैन त हुने हो। क्र्याङ्क साफ्ट लगाएर एकै ठाउँमा लगाएर 6-7 चिज बनाउनु हो भने प्रोग्रेस अफ टेक्नोलोजी भएको होइन, प्रविधिको विकास भएको होइन। दिनभरि हम्मरले हानेर गिटी कुट्न बस्ने मात्रै मौलिकता हो त? त्यही गिटी कुट्ने जुन हम्मर छ नि, त्यसलाई पुरै ढिकी जस्तो गरेर यसो गरेर पानीले हानेर घुमाउने बनायो भने दिनभरि उसले 1000 किलो गिटी कुट्छ भनेदेखि त उसले त्यो सिस्टम राख्ने बित्तिकै त 5000 किलो गर्ने हो नि, हात पनि नदुख्ने हो। हामी चाहिँ त्यस्तो शक्ति, हामी चाहिँ पुरानो मात्रै जोड्नुपर्छ, पुरानो काखी च्यापेर बस्नुपर्छ भन्ने हो त? पुरानो हुनुपर्छ, हाम्रो आफ्नो त हुनु पर्यो। र त्यसमा टेकेर हामीले के ल्याउँछौँ त्यो ठुलो कुरो के हो। त्यस्तो शक्ति चाहिँ हामी भएको हुँदा हामी यसको यहाँ त्यो स्थितिगत्यात्मकमा चर्चा गरौँ है। अर्को छ धर्मको विवेक। धर्मको विवेक भन्नाले जापानमा थाहा पाउनु भएको होइन, त्यहाँ साइन्सको पनि विकास भयो, टेक्नोलोजीको पनि विकास भयो। हिरोसिमामा गएर 1 लाखजना मान्छे बडाइङमा बम पड्काएर मार्थ्यो। राति सुतिरहेको थिए, बच्चाहरू थिए, बुढापाकाहरू थिए, महिला थिए, जो कहिले युद्धमा गएकै थिएनन्, तिनलाई 1 लाखजनालाई एकैचोटि एउटा बम पड्काएर मारियो। अब त्यो रोक्नु पर्यो भने त्यसलाई रोक्ने के? साइन्सको विकास पनि होला, टेक्नोलोजीको विकास पनि होला, तर त्यसलाई बाँध्ने के रे भन्छ धर्मको विवेक। त्यो चाहिँ चाहिन्छ। कन्साइन्स अफ धर्म के हामीले के गर्ने के नगर्ने भनेर हामीलाई केही न केही चिजले त भनिदिनु पर्यो नि हो, त्यो चाहिँ धर्म। अर्को छ सहरीयताको सम्बन्ध भने अघि मैले चर्चा गरेँ सुरुमै, कसैको जात, भाषा, सम्प्रदाय, संस्कृतिको आधारमा होइन, हामी मन समान भएको आधारमा, समान हृदय भन्ने आधारमा सम्बन्ध बनाउँछौँ। यो रह्यो आदर्शिला चतुष्टय। अब यो 4वटा भएपछि के हुन्छ? मानौँ संसारमा एकछिनलाई कल्पना गरौँ, संसारमा आजैदेखि हरेक मान्छे विज्ञान सम्मत मात्रै ज्ञान छ, हरेक व्यक्तिले हुन्छ नि प्रविधिको प्रगति गर्नुपर्छ भन्ने एउटा मेन्टालिटी लिएर हिँडेको छ, हरेक व्यक्ति धर्मको विवेकपूर्वक निर्णय गर्छ र सहरीयताको सम्बन्ध स्थापित भएको छ। ग्यारेन्टी के 100% ग्यारेन्टी भयो भने त्यसपछि के भयो? वैज्ञानिक सत्यको पहिलो दिन हो त्यो भनेर बुझ्दा भयो। त्यो दिनदेखि सुरु वैज्ञानिक सत्य भनेपछि फेरि कस्तो के चाहिने छ कुरा थाले भन्ने पनि छ है। फेरि उनीहरू साम्यवाद भन्दाखेरि गबक्क पर्ने, अनि वैज्ञानिक सत्य भन्दाखेरि हाँस्ने पनि छन्। ती भनेको विदेशी मेन्टालिटी भयो। अब हामी अगाडि बढौँ है। अब यहाँ कसैले सोध्यो भने तपाईँहरूको राजनीतिक सिद्धान्त के हो भनेर सोध्यो भने के भन्छौँ हामी? राज्य राष्ट्र सिद्धान्त। नेपालमा अहिलेसम्म कुनै पनि शक्ति छैन जसले चाहिँ हातमा यसरी लिएर यो चाहिँ हाम्रो राजनीतिक सिद्धान्त हो, यसको सर्जक पनि नेपाली हो, यसको डेटा पनि नेपालबाटै दिएको हो, यसको उद्यम थलो पनि नेपालमै हो र सुरुमा हामी लागु पनि नेपालमै गर्दैछौँ र विश्वलाई देखाउँदैछौँ भन्ने शक्ति नेपालमा अहिले कोही पनि छैन। हामीमा कोही पनि छैन। जस्तै अब ल मानौँ अहिले ओलीलाई भनेर गएर सोधौँ अथवा शेरबहादुर देउवालाई गएर सोधौँ तपाईँको राजनीतिक सिद्धान्त के हो भन्यो भने नेपाली काङ्ग्रेसले भन्यो कि प्रजातान्त्रिक समाजवाद होइन। अनि खड्गप्रसाद ओलीज्यूलाई सोध्यो भने के भन्ने भयो? हामीले एमाले हो भन्यो, एकीकृत मार्क्सवादी लेनिनवादी, त्यो पनि समाजवादी थियो, कम्युनिस्ट। प्रचण्डलाई भन्यो भने अलिक खुङखार खालको कम्युनिस्ट होला होइन, चाइनिज हुनुपर्छ भन्ने होला, माओवाद भन्ने होला होइन। त्यो हरेकले त्यो देखाउने बित्तिकै जस्तै हामीले अर्को प्रश्न गर्न सक्छौँ कि जस्तै मानौँ प्रचण्डसँग हामी उभिएर कुरा गऱ्यौँ तपाईँको राजनीतिक सिद्धान्त के हो भन्दा प्रचण्डले यसैले नै यो हुन्छ नि माओवादीको किताब लेखाएर यो माओवाद अथवा समाजवाद भन्यो भने ए यो त चिनबाट ल्याउनु भएको है भन्यो भने चुलाउनु भएको। हरेकलाई त्यस्तो छ। अब कोही कुनै कुनै पार्टीले कस्तो हुन्छ नि हाम्रो सिद्धान्त के हो हुँदैन, सिद्धान्त पनि हुँदैन। नयाँ खोलेको पार्टी हुन्छ, अब उसको के सिद्धान्त भन्दाखेरि खास त्यस्तो हाम्रो के छ अहिले जे छ त्यो सब ठिक छ भन्ने हाम्रो त्यो अर्ग्यानिक समाजवाद भन्ने पनि आज अब यहाँ रमाइलो कुरो के छ भने नेपालको संविधानमा पनि समाजवाद प्रति प्रतिबद्ध रही भन्ने पर्याय छ। समाजवाद है नेपालमा अधिकांश पार्टीहरू समाजवादी नै छन्।
यति कुरा विश्वास राख्नुहोस्, यदि शेरबहादुर देउवा पनि प्रजातान्त्रिक समाजवादी, केपी शर्मा ओली पनि समाजवादी, प्रचण्ड पनि समाजवादी, माधव नेपाल पनि समाजवादी, यिनीहरूलाई यही कोठामा राखिदियो भने यहाँ कुट्टाकुट हुन्छ। समाजवादीहरूको कुट्टाकुट हुन्छ आपसमा। के त समाजवाद भनेको? उनले भन्छ समाजवाद भनेको यस्तो हो भन्दा, अर्कोले भन्छ होइन भन्दा। जस्तै अब हिटलरले 60 लाख यहुदीलाई मान्छे मार्यो भने ग्यास चेम्बरमा हुँदैन। हिटलरको पार्टीको नाम के थाहा छ? उसको चाहिँ के अरे यो नाजी पार्टी भन्छ। यो चाहिँ राष्ट्रिय समाजवादी जर्मन मजदुर पार्टी हो। समाजवादी हो। ग्यास चेम्बरभित्र हालेर 60 लाख जना मारे। किन मारे भन्दा समाजवादको लागि मारे। स्टालिनले कतिजना मान्छे मारे भनेको आफूलाई पनि थाहा छैन। मैले यसो खोजेको स्टालिनले खास कतिजना मान्छे मारेको छु भन्दा त्यो लेखकहरूले कन्फ्युज भन्छ। कति गुलाग भनेर एउटा राखेको थियो, त्यसमा चाहिँ त्यो फोर्स लेभल क्याम्प भनेर त्यहाँ गएर ढुङ्गा उठाउन लाउने, यो गर्न लाउने, गरेर कति भने म कतिलाई साइबेरिया धकाल्दै, कतिलाई गोली त्यति हालेर मार्दै। स्टालिनले कति मारे के को लागि मारे? समाज। माओले पुरानो मन्दिर भत्काइदिए, पुरानो विचार प्रणाली ध्वस्त गर्नुपर्छ, सबै चिज ध्वस्त गर्नुपर्छ, अनि नयाँ बन्छ भनेर सब चिज ध्वस्त गर्दाखेरि कतिजना मान्छे मऱ्यो? त्यहाँ पनि 50-60 लाख कतिजना मान्छे मऱ्यो। के को लागि? समाजवाद। हरेक त्यो नि आफ्नो देशमा आफ्नो तरिकाले यो आफ्नो देशका जनतालाई दिग्भ्रमित पार्नलाई चाहिँ समाजवाद भनेर कति राम्रो शब्द छ हेर्नु त। व्यक्तिको लागि होइन, समाजको लागि। सुन्दा त राम्रो छ नि। तर त्यो गर्न खोजेको चाहिँ के हो नि, पार्टीले समाजलाई कब्जा गर्ने भन्न खोजेको चाहिँ समाजवाद। अब नेपालमा अधिकांश दलहरू पनि समाजवादी नै छन्। नेपालको संविधान पनि समाजवाद उन्मुख हो। अब कुन समाजवाद हो? त्यो आपसमा लडाइँ लडेछन्। प्रधानमन्त्री केपी शर्मा ओली त्यो बेलाको र प्रचण्ड यदि दुवैजना समाजवादप्रति प्रतिबद्ध भइदिए पनि फुट्थ्यो होला त। यो खास कुर्सीमा कसरी पुग्ने, कसरी बस्ने भन्नको लागि फालेको जाल भन्ने हो समाजवाद। अब हामीले के भन्छौँ स्पष्ट रूपमा, हामी चाहिँ राज्य राष्ट्र सिद्धान्तको अवलम्बन गर्ने। हाम्रो राजनीतिक सिद्धान्त के हो? स्टेट नेसन थ्योरी, राज्य राष्ट्र सिद्धान्त। हामी न समाजवाद मान्छौँ, न पुँजीवाद मान्छौँ, न कम्युनिस्ट मान्छौँ। हामी के मान्छौँ? राज्य राष्ट्र सिद्धान्त मान्छौँ। स्पष्ट भन्न सक्यौँ, जति हामी स्पष्ट रूपमा भन्न सक्यौँ, खुलेर दावाका साथ यो हो खास भन्न सक्यौँ नि, त्यति हो हामीलाई चाँडो हुन्छ नि, अगाडि बढ्न सजिलो हुने। नत्र सो टाउको चिलाएर खै यसो भन्नु त्यो भन्न थाल्यो भने त पत्याउँदैन नि उसले। त्यही भएर एकदम दावाका साथ भनिदियो तपाईँले यसो हो हेर्नुहोस्, गर्नु त तपाईँले राम्रै गर्नु भएको छ व्यक्तिगत रूपमा, उसलाई नराम्रो भन्ने कुरो भएन नि त। ऊ पनि त देशमा केही भइहाल्ला भनेर दौडे हुन्छ नि। कार्यकर्तालाई नराम्रो भन्ने होइन, उसका नेतालाई गर भन्ने भयो, सिद्धान्तलाई गर भन्ने भयो। तर तल्लो तहका कार्यकर्तालाई भन्यो भने चाहिँ के हुन्छ भन्दा उसको के गल्ती छ र? संसद विघटन हुनुमा तल्लो तहको कार्यकर्ताले के गल्ती छ र? छैन नि। हो, त्यही भएर हामीले कार्यकर्तामाथि डाइरेक्ट एट्याक गर्नु हुँदा नि तपाईँले के गर्नु? तपाईँ मान्छेहरूलाई यति राम्रो हुन्छ, सोच पनि राम्रै होला, तर तपाईँको सिद्धान्तै यस्तो छ, त्यही चल्दैन, जर्मनीमै चल्दैन, तपाईँले यहाँ ल्याएर के गर्नु भएको भन्ने चाहिँ मिठो लाग्छ। अब हाम्रो राजनीतिक सिद्धान्त राज्य राष्ट्र सिद्धान्त हो भने राज्य राष्ट्र भनेको के हो? यसको मूलभूत कुरा चाहिँ थाहा पाउनुपर्छ है। राज्य राष्ट्र सिद्धान्तको पहिलो मान्यता, यसमा मुख्य 4वटा छ। पहिलो मान्यता, राज्य नै राष्ट्र हो। राज्य भनेको इङ्ग्लिसमा भन्दा स्टेट भयो, यो भनेको नेसन भयो। अब अहिले बाबुराम भट्टराईहरू के भन्छन् भने मेरो नाकली लामो छ, म बाहुन हो, मेरो चाहिँ राष्ट्रियता के हुने भयो? बाहुन। उनीहरूको बनाएको छ अरे, कोहीको नेवार हुन्छ, कोही मगर हुने भयो, सबको आफ्नो यहाँ हुन्छ नि। उनीहरूको बनाएको चाहिँ 11 अनि शिल्पी समूह भन्ने। यसरी यो नेसन चाहिँ उनीहरूको भनाइमा चाहिँ के भने जात भाषा सम्प्रदाय आउने भयो, लिम्बू आउने भयो। यसरी उनीहरूको भनाइ चाहिँ के भने मेरो राष्ट्रियता के हो? बाहुन। अहिलेसम्म मैले के भन्दा छु? मेरो राष्ट्रियता नेपाली भन्दा छु। तर बाबुराम भट्टराईले के भन्न थाले? होइन,
मेरो राष्ट्रियता बाबु के नेपाली होइन, बाहुन, कसैको नेवार, कसैको गुरु हो। अनि यो राष्ट्रियता नै उनीहरूको भनाइअनुसार है फेरि यो राष्ट्रियता नै फरक भएको हुँदा राज्य पनि फरक बनाउनु पर्छ भनेर मानौँ। अब बाहुनलाई भनेर त छुट्याएको त छैन। यदि छुट्यायो भने बाहुनल्यान्ड भनेर चाहिँ कसलाई हुने भयो? बाहुनको लागि हुने भयो। अब मगरको लागि भनेर अर्को के भनेका छन्? मगरात हुने भयो। हामी एउटै ठाउँमा सबैजना मिलेर बस्न सक्दैनौँ। मूलभूत आशय नै हरेक जातको लागि, हरेक सम्प्रदायको लागि, हरेक संस्कृतिको लागि छुट्टा छुट्टै राज्य हुनुपर्छ र ती समुदाय, ती जातीय व्यक्तिहरू, मानिसहरू छुट्टा छुट्टै बस्नुपर्छ। अनि बल्ल उनीहरूको संस्कृति, उनीहरूको पहिचानको संरक्षण हुन्छ भन्ने उनीहरूको मान्यता हो। भने हाम्रो के हुने भयो? हामी जुन राज्यमा बस्छौँ हाम्रो राष्ट्रियता त्यही हुन्छ। जन्मको आधारमा प्राप्त हुने बाहुन, नेवार, मगर यो राष्ट्रियता होइन। यदि यो राष्ट्रियतामा जाने यसरी भन्ने हो भने, यहाँभित्र प्रवेश गर्ने हो भने आज त मगर भनेको छुट्टै राष्ट्रियता हो भनेर छुट्टै एउटा राज्यको कुरा गरौँला। अनि फेरि पुन भनेको मगर होइन भने त आइसक्यो। पुन भनेको छुट्टै हो। आजसम्म हामीले के भने पुनलाई पनि मगरै भनिरहेछौँ, तर अब अहिले के आयो? पुन भने मगर होइन। भने अब मलाई छुट्टै चाहिएन। मगरभित्र काई के छ, ढुट छ, होइन, खाम छ, नमस्कार, अन्य थुप्रै हुन्छ। त्यहाँ कुर्सी ल्याऊ। पानी पनि माउन है बाहिर छु के ल भन्छ। अब राज्य राष्ट्र सिद्धान्तको आधारमा हाम्रो राष्ट्रियता के हुने भयो? नेपाली हुने भयो। किन नेपाली हुने भयो? नेपाल नाम गरेको राज्यको हामी नागरिक भएको भएर हाम्रो राष्ट्रियता नेपाली भयो। नेपाली भाषा बोलेको आधारमा हामी नेपाली भन्यो भने के हुन्छ? फेरि त्यही बहुराष्ट्रिय राज्यवालाले भने जस्तो जे भाषा बोल्छ त्यही राष्ट्रियता भन्नुपर्छ। तर त्यो होइन। हामी जुन राज्यको नागरिक हो हाम्रो राष्ट्रियता त्यही हो। अब दोस्रोमा छ यो चाहिँ हाम्रो देश भू राजनीतिक वैधानिकता मान्यता प्राप्त हो र यसको यो जुन संस्कृति पनि हाम्रो समाजमा व्याप्त संस्कृति छ, विविधता छ, त्यसको समष्टि चाहिँ राज्य राष्ट्र हुन्छ। राज्य राष्ट्र भने के हुने भयो भने ल राज्य राष्ट्र भन्ने बित्तिकै के आउने भयो भने समष्टि भन्ने आउने भयो। समष्टि के को? एउटा भू राजनीतिक वैधानिकता, अर्को सामाजिक सांस्कृतिकको समष्टि चाहिँ राज्य राष्ट्र हुने भयो। यसको अर्थ के हो? जस्तै भू राजनीतिक वैधानिकता भन्ने बित्तिकै जस्तो कोसोभो भन्ने सुन्नुभएको छ? कोसोभो भन्ने एउटा देश त भन्न मिल्दैन, स्वतन्त्रता घोषणा गरेका छन्, तर उनीहरूले आफूलाई के भनिरहेछ भने आफू चाहिँ छुट्टै राष्ट्रियता हो भनिरहेको छ, तर संसारको प्राय देशहरूले मानेको छैन। त्यस्तै अर्को छ कुर्दिस्तान। कुर्दिस्तान भन्ने पनि छ, लडेको लडे चाहिँ 5 वटा देशमा छन्, तर उनीहरूको भू राजनीतिक वैधानिकता छैन। सामाजिक सांस्कृतिक रूपमा होला तर भू राजनीतिक वैधानिकता छैन। त्यही भएर जहिले पनि राज्य राष्ट्र हुनको लागि भू राजनीतिक वैधानिकता प्राप्त र त्यो ठाउँको सामाजिक सांस्कृतिक अन्तर्गुलनको समष्टि चाहिँ राज्य राष्ट्र हुन्छ। तेस्रोमा छ राष्ट्रियताको परिभाषा र पहिचानको लागि चाहिँ राज्य नै निर्णायक हुन्छ। अघि आयो यो तेस्रोमा पुरा त्यही हो। यसमा अझ इलाबोरेट गर्नुभन्दा मैले यहीँमा बुझाइदिएँ। राष्ट्रियता के हो? हाम्रो राज्य जे छ त्यो नै हो। जस्तो जातको आधारमा, भाषाको आधारमा, संस्कृतिको आधारमा भन्ने हो भने यसले यति ठुलो कलह ल्याउँछ कि जस्तै उहाँको र मेरो राष्ट्रियता नै फरक छ, होइन?
उनीहरूको आधारमा भन्यो नि राष्ट्रियता नै फरक छ भने अरू विषयमा मिल्ने सम्भावना रहँदैन र ढिलो चाँडो विखण्डनमा जान्छ। त्यही भएर राज्य नै उहाँको राष्ट्रियता मेरो राष्ट्रियताको निर्धारक नै राज्य हो। जबसम्म यो राज्य रहिरहन्छ तबसम्म हाम्रो राष्ट्रियता एउटै हुन्छ भन्ने बित्तिकै के हुन्छ बलियो हुन्छ। हामी यहीँ मिलेर बस्नै पर्छ भन्ने मान्यताको स्थापित गर्छ। अन्तिम छ चौथो कुरा, यो एकदमै इम्पोर्टेन्ट छ है। कतिको बुझिन्छ मैले हेरेँ डाक्टर भन्ने खालको होइन मेरो अक्षर। ल अन्तिम कुरा चाहिँ के हुन्छ राज्य राष्ट्रमा भने नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकारको विशिष्टीकृत प्रत्याभूति भनेको के हो भने नागरिक तथा राजनीतिक अधिकार भन्ने के भन्ने भयो? भोट हाल्न पाउने अधिकार, वाक स्वतन्त्रताका कुरा भए, प्रेस स्वतन्त्रताका कुरा भए, सम्पत्तिमाथि अधिकारका कुरा भए, यी सबै अधिकारका कुरा भए। नागरिक तथा राजनीतिक अधिकार। सांस्कृतिक अधिकार भन्ने के हुने भयो? हुन्छ आफ्नो चाडपर्व, पूजाआजा, धर्म संस्कृतिमा रहेका विभिन्न चिजहरू त्यसको अधिकारको कुरो भयो। यो चाहिँ छुट्टा छुट्टै बनाइन्छ। अब उदाहरण दिएर भनौँ है त, सधैँ एकदम यही उदाहरण दिएर एकदम रमाइलो पनि हुन्छ, एकदम सान्दर्भिक हुन्छ, ठाउँ पनि यही हो है। फेरि यहाँ थारू क्षेत्र छ, थारू बाहुल्य क्षेत्र पनि छ यहाँ होइन। थारूहरूको के हुन्छ भन्दा मान्छे जन्मिएपछि बडघर जाने भनेदेखि बडघर जाने चलन हुन्छ। अब अहिले के छ, उनीहरू स्थानीय निकाय जान्छन्। बच्चा जन्मियो भने नाम राखियो अथवा विभिन्न पञ्जीकरण गर्नको लागि स्थानीय निकाय जान्छन्। पहिला कहाँ जान्थे? बडघर जान्थे। अब राज्य राष्ट्र सिद्धान्तको अवलम्बन भइसकेपछि थारूहरू आफ्नो सांस्कृतिक अधिकार अर्थात् जन्मिँदाखेरि, मर्दाखेरि, पञ्जीकरण विभिन्न काम गर्दाखेरि पहिला बडघर जान्थे भने अब फेरि बडघरै जान्छन्। तर स्थानीय निकायलाई सूचना त चाहियो नि, को मान्छे जन्मिया हो, को मान्छे मर्या हो, चाहियो नि। हो स्थानीय निकायले चाहिँ यो बडघरसँग सम्बन्ध राख्छ र त्यहाँबाट सूचना मिल्छ कि को जन्मियो, को मर्यो। त्यसपछि थारूले के बुझ्छ भन्दा उसले पहिल्यैदेखि गरिआएको उसको संस्कृतिमा के गर्छ? मान्छे जन्मेपछि बडघर जाने। राज्यले के गर्छ? एकपल्ट अब त्यसलाई थारूको संस्कृति अनुसार मान्छे जन्मेपछि बडघर जान्छ भने उसले पञ्जीकरण पनि बडघर गरे गर्छ है। पञ्जीकरण गरेर ऊ बडघरै जान्छ। त्यस्तै मगरहरूको कुलसँग सम्बन्धित रहेर के गर्छन् त्यो यथावत चल्छ। नेवारको गुठी हुन्छ त्यो यथावत चल्छ। सांस्कृतिक क्षेत्रमा उसले जे गरिआएको ऊ त्यही नै गर्छ, फेरि पनि त्यही गर्छ। तर सरकारलाई सूचना त चाहियो नि, इन्फर्मेसन चाहियो, डाटा चाहियो नि, डाटा राख्नु पनि हो। त्यो डाटा राख्नको लागि चाहिँ उसले बडघरसँग, कुलसँग, गुठीसँग सम्बन्ध राख्छ। यसले के हुन्छ? थारूले त्यसपछि कसरी बुझ्छ भने यो पुरै नेपाल चाहिँ थारूमै देख्छ कि पुरै थारूमै देख्छ। यो उसको आफ्नो संस्कृतिमा के भइरहेछ? बडघर जाउँ भइरहेछ। ऊ अहिले के गरिरहेछ? बडघर गइरहेछ। सरकारको टाउको दुखाएको कुरो हो त, त्यसपछि त कहाँबाट सूचना लिनु होइन हो। अहिले चाहिँ के क्लास भइरहेछ भने यो राज्य तिमीहरूको होइन, तिमीहरूको संस्कृतिमा यो छ, तिमीहरू अहिले गर्न बाध्य यो छौ, त्यही भएर यो राज्य चाहिँ तिम्रो संस्कृतिसँग कम्प्याटिबल छैन भनेर त्यो भाष्य बनाएको छ भने हामी के बनाउँदैछौँ? सांस्कृतिक अधिकार र नागरिक अधिकारलाई चाहिँ छुट्याइदिन्छौँ। छुट्याउने बित्तिकै के हुनुभयो? यो ठाउँमा बसिरहेको भण्डारी थरको मान्छेलाई पनि बोल्ने अधिकार छ, थारूलाई पनि बोल्ने अधिकार छ, मगरलाई पनि बोल्ने अधिकार छ, बराबर छ। त्यो फेरि म यो ठाउँको थारू हो, मलाई चाहिँ सम्पत्तिमाथि अधिकार धेरै छ, मैले 1 करोड कमाउनु पाउँछु, तैँले 50 लाख मात्रै कमा भन्नु पाउँछ, उसले पाउँदैन। जुनसुकै जातको होस्, जुनसुकै भाषाको होस्, जुनसुकै सम्प्रदायको होस्, उसले पाउने नागरिक तथा राजनीतिक अधिकार सबै 3 करोड नेपालीमा बराबर। तर सांस्कृतिक अधिकारको कुरो आयो। मानौँ यहाँ थारूहरूको परापूर्व कालदेखि एउटा ठुलो सांस्कृतिक मेला लाग्छ, मानौँ है एकछिनलाई, यहीमा लागि गरिरहेछ। अनि त्यो थारूहरूले के भन्यो? अब हाम्रो त्यहाँ परापूर्व कालदेखि मेला लागिरहेछ, हामी फेरि मेला लगाउँछौँ भनेर। अनि पछि पछाडि सर आएको मान्छे चाहिँ यो ठाउँमा मेला गऱ्यो भने ट्राफिक जाम होइन, भिडभाड हुन्छ, ट्राफिक जाम हुन्छ, म चाहन्न, मेरो घर अगाडि ट्राफिक जाम भएको म चाहन्न, तिमीहरू पाउनु गरे उनीहरू गर त्यो भन्न पाएन।
सांस्कृतिक अधिकारको अग्राधिकार दिनु पाउने उसले पराक्रम कालदेखि गरिआएको छ भने गर्न पाउँदैन। जस्तै नेवारहरूमा ठुलो समस्या के देखिएको छ भने काठमाडौँमा के हुन्थ्यो भने ठाउँ ठाउँमा लास जलाउने ठाउँ हुन्थ्यो, आफै टोलमै लास जलाउने ठाउँ हुन्थ्यो। अब पछि गएपछि के भयो, बाहिरबाट गएकाहरू कसै चढे, त्यहाँ पुगे, त्यहाँ पैसा अब त्यहाँ जग्गा किने, घर बनाए, अनि त्यो लास जलाउने ठाउँ चाहिँ जस्ताको तस्तै छ। तर त्यो कहाँ पुग्यो, अब पहिला चाहिँ कुनामा बनाएको थियो होला, अब अहिले के हुनु घर अगाडि हुनु, मान्छेको घर अगाडि हुनु। अनि लास जलाउनु जान्छन् उनीहरू, नेवारहरू जुन हाम्रो पहिलादेखि हिँड जलाएर आएको भन्नु जान्छन्। त्यहाँ बसेका मान्छेले के हुन्छ नि, मेरो घर अगाडि लास जलाउनु पाउँदैन भन्नु। अब त्यहाँ क्लास हुन्छ कि हुँदैन, अब त द्वन्द्व हुने भयो कि भएन। त्यही भएर यसमा चाहिँ राजनीति, यो राज्य राष्ट्र सिद्धान्तले के प्रत्याभूति गरेको छ भने कसैको परापूर्व कालदेखि चलिआएको चलन छ, संस्कृति छ भने त्यसलाई पछि बसाइ सर्न गफले रोक्न पाइँदैन। पहिल्यैदेखि भजन कीर्तन गरेर ल्याएको 7 दिनसम्म सप्ताह लाउने भजन कीर्तन गर्ने गरेको छ भने पछि बसाइ सरेर आएको मान्छेले त्यो सप्ताह मान्दैन, अर्कै कुनै बिधार्मी खालको छ भने यति मात्रै यो ठाउँमा गएर भजन कीर्तन गर्न मलाई राजनीति लगाएर भन्नु पाएँ। मन्दिरमा भजन लगाएर हुन सक्छ, मलाई दिउँसो निन्द्रा लागेन कि पनि भजन लगाउनु पाउँदैन भन्नु मिल्छ? सांस्कृतिक अधिकारमा उसको अग्राधिकार हुन्छ। जहाँ पनि काठमाडौँमा गयो नेवारको आफ्नो जात्रा होला, पूर्वमा गयो लिम्बूको आफ्नो होला, पश्चिममा थारूको होला, हरेक ठाउँमा आफ्नो सांस्कृतिक भोगचलको लागि अग्राधिकार प्रदान गर्ने भएको भएर अबको विश्वमा सांस्कृतिक अधिकारको आधारमा म देश टुक्राउँछु भन्नेहरूलाई चाहिँ सहज समाधि 3 करोड नेपाली जनतालाई बराबर हुने भयो। नागरिक तथा राजनीतिक अधिकार, सांस्कृतिक अधिकार चाहिँ आफ्नो ठाउँमा जे चलिआएको चलाउनु पायो। ल यो रह्यो राज्य राष्ट्र सिद्धान्तको मूलभूत कुरा। अब अनि ल म सोध्छु है अलिअलि, हजुरहरूलाई सोध्छु है त, अलिअलि इन्टरेक्टिभ हुनु पऱ्यो। ल अब हामी ल स्थितिगत्यात्मक प्रगतिवाद, अब म संहितालाई भन्छु। ल अलिकति चर्चा गरिदिनु होला पछि मात्रै। स्थितिगत्यात्मक प्रगतिवाद थोरै धेरै पर्दैन, कसैले भन्छ हुन्छ हुन्छ, एकदम इन्टरेक्टिभ होस् है। अब हजुरहरू पनि एकदम तयार भएर बस्नु। मेरो बुझाइमा चाहिँ स्थितिगत्यात्मक प्रगतिवाद भनेको हामीले आफ्नो स्थिति अर्थात् आफ्नो बेस भन्छ नि, आधार, त्यसमा टेकेर आफ्नो चाहिँ के भन्छ मौलिकता जे हो त्यसमा चाहिँ अलिकति पनि दखल नदिकन अहिलेको समयअनुसार चाहिँ त्यसलाई चाहिँ चलाउन खोज्ने एउटा चाहिँ के भन्छ तरिका कि सिस्टम। ल धन्यवाद समीरजी। अब हामीलाई कसैले सोधे तपाईँहरूको समाज विकासमा प्रायः सोध्दा त सोध्दैनन्, जो मैले सोध्ने कुरो पनि हुँदैन होइन, तर इनकेस द्वन्द्वात्मक भौतिकवाद नै हुनुपर्छ भनेर छाती ठोक्ने खालको कोही आयो भने त उसलाई त काउन्टरमा दिनु पऱ्यो नि, भन्नु पऱ्यो नि तपाईँ कहाँ कहाँ गल्ती हुनुहुन्छ सोधे होइन, स्थितिगत प्रगतिवाद भने के भनेर सोधे, भन्न सक्नु भएको होइन। बिस्तारै पानी ठाउँमै त पछि भनेर भन्दै जस्तो अघि सुशीलजीले नै भन्नुभयो नि, पहिले हामीले चाहिँ जाँतोले पिन्थ्यौँ भने अब त्यही जाँतोलाई चाहिँ अहिले टेक्नोलोजीको प्रयोग गरेर घुमाउने के प्रविधि। ल अब स्थितिगत्यात्मक प्रगतिवादमा जाउँ है। समाज विकास हुन्छ, हुँदै जान्छ। यो पश्चिमबाट ल्याइएको यो द्वन्द्वात्मक भौतिकवादीहरूले चाहिँ के गरिदियो भने समाज द्वन्द्वको कारणले अगाडि बढ्छ, द्वन्द्व हुन्छ अनि द्वन्द्वको कारणले गर्दा अगाडि बढ्छ। द्वन्द्व हुनको लागि के चाहियो त समाजमा? दुईटा वर्ग चाहियो, एउटा मालिक वर्ग, अर्को मजदुर वर्ग। त्यो लड्दै लड्दै समाज अगाडि बढ्छ भने उनीहरूको त्यो व्याख्या भयो। हाम्रो व्याख्या के भयो भने स्थितिगत्यात्मक प्रगतिवादको आधारमा समाज अगाडि बढ्छ, हो कि होइन अहिले भएको होइन। जस्तो अब यो फेरि कम्पेयर एन्ड कन्ट्रास्ट नगरिकन बुझ्न गाह्रो छ होइन। द्वन्द्वात्मक भौतिकवादीहरू के भन्छ भने दुधबाट दही बन्छ। ल दुधबाट दही कसरी बन्यो? अब यसलाई हेर्ने दृष्टिकोणमा फरक छैन है।
दुधबाट दही बन्छ सधैँ देखिरहेको हो। द्वन्द्वात्मक भौतिकवादीहरू चाहिँ के भन्छ नि दुधको अस्तित्व ध्वस्त गरेर दही बने अब राम्रोसँग है यो एकदम इन्ट्रेस्टिङ छ अहिले फेरि दुधलाई नाश गरेर बल्ल दही बनेको भन्छ। हामी के भन्छौँ हामी स्थितिगतको प्रगतिवादी चाहिँ के भन्छौँ भने दुधमा दही बन्ने गुण छ पहिल्यै थियो हुन्छ नै त्यो दुध हुनु भनेकै त्यही हो। त्यसलाई चाहिँ सापेक्षिक रूपान्तरण गर्यो भन्थे। सापेक्षिक रूपान्तरणको कारणले गर्दाखेरि के बन्यो थियो दही बन्यो। त्यहाँ दुधको अस्तित्व ध्वस्त गरेको छैन। त्यो आवश्यकता अनुसारको त्यो रूपान्तरण गरेको कारणले गर्दाखेरि दही बन्यो। उनीहरूको भनाइ चाहिँ के छ भने एउटालाई ध्वस्त गरेपछि बल्ल अर्को बन्छ भन्ने हो कि। अब यो आधारमा है यो चौतर्फी रूपमा देखिँदैन तर व्यवहारमा हेर्नु है त ध्वस्त गरेपछि बल्ल पुनर्निर्माण हुन्छ भने माओवादीले बम पड्कायो होइन पुल पड्काइदिए होइन भवनहरू पड्काइदिए। उनीहरूको धारणा चाहिँ के हो भने ध्वस्त गर्ने त्यसपछि बन्ने हो भने। अब हामी के भन्छौँ स्थितिगत्यात्मक प्रगतिवाद भनेपछि के हुने भयो सापेक्षिक रूपान्तरण। अब यसको व्यवहार हामीसँग मिल्दोजुल्दो छ कि उनीहरूसँग मिल्दोजुल्दो छ हेरौँ है त। ल हेर्नु जस्तो रेगुलर इक्जाम्पल दिन्छु है त म। मानौ यो 3G टावर हाम्रो फोनमा अहिले के छ 4G है त 4G छ। ल मानौ यो 3G टावर अब यहाँ हामीलाई के चाहियो 4G चाहियो। अब यो द्वन्द्वात्मक भौतिकवादीहरू के भन्छन् यहाँ बम राखेर उडाइदियो भने यो पुरै टावर के हुने भयो ध्वस्त हुने भयो। ध्वस्त भएपछि के हुन्छ भने खाली हुन्छ त्यसपछि 4G बन्छ। 3G थियो ध्वस्त गर्यो अनि अब 4G बन्छ। होइन भन्न नै मिल्दैन है फेरि किनभने आफू त केही बनाउनेवाला छैन नि चुप लाएर बस्ने हो। अब त्यहाँ फेरि बजेट छुट्याउनु पऱ्यो मान्छे आउनु पऱ्यो दुनियाँ गर्नु पऱ्यो। त्यो बेलासम्म के हुनु पऱ्यो गोराहरूले अध्ययन अनुसन्धान गरेर 4G ल्याइसक्यो त्यसपछि फेरि पुरानो टेक्नोलोजी किनेर ल्याउनु पर्यो त नयाँ किन्यो 4G राख्यो अनि भन्ने भए देखिस् ध्वस्त पारेपछि 4G बन्यो 3G उडाइयो 4G बन्यो। तर हामी आफू गर्ने शक्ति भएको भएर हामी चाहिँ के भन्छौँ भन्दा जस्तो ल 3G छ हामीलाई चाहियो कि 4G चाहियो। अब 4G को लागि के चाहिने रहेछ भन्दा यसमा रिसर्च गरेर हेरे हुन्छ। अहिले पनि यसमा यहाँ जुन नट बोल्ट छ नि त्यो सबै काम लाग्छ ख्याल आइन्छ। यो जुन रड छ नि ग्याल्भनाइज रड यो सबै काम लाग्छ। यो तार काम लाग्छ। यहाँ जुन ढलान गरिदिएको हुन्छ त्यो पनि काम लाग्छ। सबै चिज काम लाग्छ। काम चाहिँ के नलागिँदैछ नि यहाँ एउटा सानो पार्ट हुँदो रहेछ है। यहाँ त्यो 3G कै एउटा पार्ट चाहिँ त्यो भित्र पनि म्याथमेटिकल बढी हुन्छ। त्यो पार्टलाई चाहिँ 3G भएको जुन मुख्य बुद्धि कुरो त्यसलाई चाहिँ चेन्ज गरेर 4G वाला नयाँ रिसर्चबाट पत्ता लागेको त्यो इन्स्टल गरेर फेरि यहाँ राखेपछि 4G आउन थाल्दो रहेछ। सबै चिज काम लाग्यो लाग्यो केही ध्वस्त गर्नु पऱ्यो क्या। यहाँ के चाहिँ ध्वस्त गर्नुभयो अथवा रूपान्तरण हुँदै गयो भने 3G अध्ययन गर्दाखेरि त्यसमा के कमी रहेछ त्यो पूर्ति गरेपछि 4G आयो। एकदम सिम्पल कुरो। उनीहरू के भन्छन् ध्वस्त गरेपछि निर्माण हुन्छ भन्ने हो। हामी के हुन्छ भने सब चिज काम लाग्छ। अब हेर्नुहोस् खर्चको हिसाबले कुन चाहिँ सस्तो पर्ने हो यो सस्तो पर्ने त्यो सस्तो पर्ने यसो सबै चिज छैन। सबै चिज प्रयोग गरे होइन के चाहिँ हामीलाई काम लागेन भने भित्रको एउटा मेन कुरो जेबाट 3G आइरहन्थ्यो त्यो चाहिँ हामीले अध्ययन गऱ्यौँ। 3G का केही काम लाग्ने चिजहरू हटाइदिउँ र 4G ल्यायौँ। यो चाहिँ व्यवहारमै भइरहेको कुरो हो। तर उनीहरूले हेर्ने दृष्टिकोणको कारणले गर्दाखेरि के भयो भने समाजमा ध्वस्त गरेपछि बल्ल निर्माण हुँदो रहेछ है भन्ने मान्यता बढ्न गयो। यसैको नाम हो स्थितिगत्यात्मक प्रगतिवाद स्ट्याटोडाइनामिक प्रोग्रेसिभिजम। किन यो खास किन चाहियो होला त हामीलाई अर्को रमाइलो कुरा गरौँ है एउटा। हाम्रो घरमा कस्तो खालको टोयलेट छ अहिले मेरो घरमा त दुईटै छ है एउटा बस्ने खालको पनि छ अर्को थुचुको बस्ने खालको पनि छ है। ल सक्नु गर्नु अब हेर्नु है। अब यो अघि पत्रकारले पनि के छ भने तपाईँले जबसम्म तपाईँ आफ्नो घरै बनाउनुहुन्छ तपाईँसँग मौलिक ढाँचा मिल्न भन्ने यस्तो कुरा थियो कि। अब हेर्नु है एउटा टोयलेट भयो यस्तो कम्बोर्डवाला हो।
अर्को टोयलेटवाला यस्तो फत्त बस्ने खालको। अब अहिले के भयो, हामीलाई मोबाइल चलाउनु पर्छ, मेसेज चेक गर्नुपर्छ, बिहान होइन चत्त लगाएर यसमा गएपछि सजिलो पनि भयो नि यो होइन। अब अहिले के पत्ता लागेको छ भने यो बेलायतमै भएको रिसर्च हो, गल ब्लाडर सम्बन्धी अध्ययन गरी डाक्टरहरूको समूहले भनेको है, दिशा गर्नलाई चाहिँ सबभन्दा उपयुक्त चाहिँ यसमा हुन्छ। कन्स्टिपेसनको समस्या पनि हट्ने, पेट सफा भएपछि रोग पनि नलाग्ने, अनि पानीको खपत हेर्ने हो भने पानीको खपत पनि यसमा सजिलो हो कि यो। पहिला त अझ कस्तो हुन्थ्यो नि, दिशा गरेपछि स्वाटै खाँदै पर्थ्यो होइन। अब सुन्दा हास्यास्पद सुनिन्छ, सानो कुरो हेर है। अब हामीलाई के चित्त बुझ्यो, यो चित्त बुझ्यो, पश्चिमबाट आएको छ, झट्ट बस्न मिल्छ, मोबाइल चलाउन मिल्छ, सबै चिज मिल्छ होइन। पहिला यस्तो थियो, अब हाम्रो यो झन् लोपै हुन लागिसक्यो। अब यसका फाइदाहरू यत्रो चिज रहेछ, हामीले चाहिँ के गर्न सक्नु पर्थ्यो भने यसलाई अध्ययन गर्ने, अनुसन्धान गर्ने, यसलाई चाहिँ एकदम व्यवस्थित के फोहोर नदिएको, दिशा नदिएको कि जाने बित्तिकै एकदम व्यवस्थित तरिकाले पेट पनि सफा गर्ने, रोग पनि नलाग्ने, सस्तो पनि हुने त्यस्तो खालको टोयलेटलाई हामीले रिसर्च गरेर आज जसरी युरोपबाट यो टोयलेट आयो त्यसैले नेपालको टोयलेट चाहिँ विदेश गएको भए हाम्रो आय स्रोत बढ्थ्यो। कहाँबाट आएको अहिले युरोपतिर भन्दा हुन्थ्यो होला नि, यो नेपालबाट आएको कारणले गर्दा हाम्रो पेट ठिक हो भनिरहेको हुन्थ्यो नि। तर हाम्रो भइदियो के भन्दा ठिक हो कि बेठिक हो भन्दा रिसर्च नगरिकन लहरमा उताबाट आएको भने चाहिँ ठिक छ ल्याइदिउँ भन्ने त्यो हाल्नु परेको छ। अब अहिले जस्तो यो बेलायती त्यो गल ब्लाडर सम्बन्धी अध्ययन गर्ने डक्टरहरूले नभनिदिएको भए नेपाली डक्टरले भने अरे त्यो गहारेहरूले यस्तो जग्गामा के हुन्छ र भन्थ्यो होला। तर उनीहरू त्यहाँ रिसर्च गर्दै गएपछि दिशा गर्दाखेरि कसरी बस्नुपर्छ भनेर जुन दिएको छ नि स्टेप बाई स्टेप, त्यो त ठ्याक्कै यसलाई मिल्छ। स्थितिगत्यात्मक प्रगतिवाद भनेको के हो भने हाम्रो आफ्नो चिज के छ, जुन परिस्थितिमा बनेको छ त्यसका फाइदाजनक कुराहरू के छन् त्यसलाई लिने र हुन्छ नि अगाडि लाने के नयाँपनमा लाने। पुरै गाउँमा त्यसलाई हटाएर यस्तो खालको ल्याइयो, पानी पनि बढी खर्च हुन्छ, अनि अरू अझ यसमा रमाइलो है। यो खास किन राखियो भन्दा यसमा चाहिँ प्रायः टोयलेट पेपर युज हुन्छ है। अध्ययनले के भन्छ भने 7 चोटि टोयलेट पेपरले पुस्दा पनि सफा हुँदैन। हामी राजनीतिक पार्टीको कार्यक्रममा पनि यस्तो कुरा गरिरहेका छौँ कि यो समाजलाई कति चाहिँदो रहेछ भन्ने कुरो चाहिँ सानो सानो कुरा हो। टोयलेट पेपर 7 पटक पुस्दाखेरि पनि सफा हुँदैन, तर पानीले 2 चोटि गरेपछि सफा हुन्छ। हाम्रो आफूमा चाहिँ रहेछ त कुरो त रहेछ नि। टोयलेट पेपरको लागि अब त्यो तथ्याङ्क ओइल थाहा छैन 27 लाख रुख काटिन्छ देश कि एक दिनमा विश्वभरि नै टोयलेट पेपरको खपतको लागि। त्यो एकचोटि फ्लस भएर गएपछि कहाँ जान्छ होइन। तर हाम्रो पानी त फेरि रिसाइकल हुन्छ नि, जिउ पनि सफा हुने, पानीको प्रयोग हुन्छ फेरि त्यो रिसाइकल पनि हुन्छ। तर यतापट्टि पेट पनि खराब हुने, अनि पानीको प्रयोग पनि बढी हुने, अनि टोयलेट पेपर प्रयोग हुन्छ, त्यसले गर्दा यो वातावरण पनि असर पारेपछि सबभन्दा राम्रो के रहेछ हाम्रो आफ्नै रहेछ। अब यसमा गर्नुपर्ने चाहिँ के छ भने हाम्रो आफ्नो जे ठिक छ भने पहिलाको जे थियो त्यही नै गर्नुपर्छ नि। हामीले बोराको ढोका हाल्ने भयो त, पहिला बोराको ढोका हुन्थ्यो नि होइन, त्यही हाल्नुपर्छ त पर्दैन नि। अलि व्यवस्थित गर्न सक्यो नि, अलि आकर्षक बनाउन सक्यो नि। हो त्यो त्यसको नाम चाहिँ के हो, स्थितिगत्यात्मक प्रगतिवाद। हाम्रो आफ्नो चिज हेर्ने, रिसर्च गर्ने र नयाँ चिजमा लिएर जाने के छ गर्न सकिने चिज। जस्तो सेलरोटी बनाउने महावीरपुरले अस्ति भएर सेलरोटी बनाउने मेसिन बनायो होइन, सेल बनाउने मेसिन। यसो गरेर आमाले पनि बनाउनुहुन्छ। अब घरमा खपत गर्न त ठिकै छ, तर मानौँ न हामीले त्यही सेलरोटी चाहिँ बर्गर पिज्जा जस्तै गरेर हुन्छ नि आएको छ नि, त्यसै गरी हामीले बेच्न चाह्यौँ भने धेरै बनाउनु पऱ्यो नि। अनि दिनभरि बनाएर बस्दा पनि भएन, त्यसलाई मिसिनमा त लान सक्यो। सेलरोटीको सट्टामा हामीले बर्गर बनाउन थाल्यो होला होइन नि, सेलरोटी नै बनाउने हो नि, तर केले बनाएको, मिसिनले बनाएको। किन बनाउनु पर्यो, धेरैवटा बनाउनु पर्यो भनेर मिसिनले बनाउनु पर्यो हो। यसको नाम चाहिँ स्थितिगत्यात्मक प्रगतिवाद। यो हरेक विषयमा छ, हरेक विषयमा खोज्ने, अनुसन्धान गर्ने, त्यसलाई लिएर जाने, उद्यमशीलतामा लिएर जाने, यसरी नै हो विकास गर्ने हरेक क्षेत्रमा। ल यो चाहिँ हाम्रो समाज विकास यसरी हुन्छ भने एउटा स्थितिगत र अर्को गति दुईटा मिलेर हुन्छ। अब एउटा रोचक कुरा गरौँ है त।
नोकिया फोन चलाउनु भएको छ होइन है, कति बलियो हुन्छ नि होइन, नोकिया फोन त एकदम चलेको भयो एकताका। 87मा 1987मा नोकिया फोन सुरु भयो। सुरु हुँदाखेरि यत्रो थियो, यत्रो सुटकेस नोकिया फोन, सुटकेस यत्रो बोकेर हिँड्नु पर्ने फोन हो त्यो। त्यसपछि आयो कारमा हाल्न मिल्ने भनेर सिटी ल्यान्ड भनेर आयो, अलि सानो खालको होइन, त्यो हुँदै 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 गर्दै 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 गएर यो 2007 तिर आइपुगेपछि यत्रो थियो होइन, बलियो पनि गजब बलियो, सबै चिज मिलेको। उसले गर्यो के भन्दा 1987मा जुन सुरुमा नोकिया बनायो, त्यसपछि सिटीम्यान भनेर गर्यो, रिसर्च गर्ने, नयाँ चिज ल्याउने, बजारमा लाने, फेरि बेच्ने, फेरि रिसर्च गर्ने, फेरि नयाँ चिज बनाउने, बजारमा लाने, फेरि रिसर्च गर्ने, यसरी गर्दै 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 आइरहेको थियो। अब 2007 तिर आइसकेपछि के समस्या पर्यो भने त्यो बेलामा एन्ड्रोइड फोनहरू आयो है। एन्ड्रोइड फोन भनेपछि अब त्यो यो गुगलले बनाएको एन्ड्रोइड कम्प्याटिबल फोनहरू आउनु थाल्यो। त्यसमा चाहिँ के फाइदा भइदियो भने अरूलाई चाहिँ के अगाडि बढ्दियो भने धेरैवटा एप्लिकेसनहरू बनाउन मिल्ने त्यो खालको बनियो। अब नोकिया त हिरो, ऊ त पुरानो ठुलो मान्छे, उसले के भन्यो भने होइन हाम्रो त सिम्बिया नै ठिक हुन्छ, यो एन्ड्रोइड लाँदैन हामी, सिम्बिया नै ठिक हुन्छ भनेर उसले एन्ड्रोइड युज नगर्ने सिम्बिया नै प्रयोग गर्ने भनेर उसको अडान रह्यो है। त्यसपछि के भयो भने सबै फोनले एन्ड्रोइड लिन थाल्यो, पहिले आइओएस भनेर त्यो आइफोनले हकी गर्न थाल्यो, तर नोकिया एउटा मात्र त्यस्तो घाँडो निक्ल्यो कि ऊ सिम्बियन बाइक छोड्न नचाहे। अनि मान्छे चाहिँ कस्तो भइसकेको थियो भने फोन बलियो भनेर मैले किनेको फोन हजुरबाको पालामा टिकोस् भन्ने मेरो चाहना हुँदैन। मेरो चाहना के हुने भयो, अहिले आएको लेटेस्ट एप्लिकेसनहरू चलोस्, एपहरू हुन्छ नि त्यो सब चलोस् भन्ने मेरो चाहना हुन्छ। मान्छेको चाहना परिवर्तन भयो, नोकियाको चाहना चाहिँ के हो भने सिम्बियन भन्दा दायाँ गरिन भन्ने भयो। त्यसपछि यो 2007 पछि नोकिया पहिला 52% संसारभरि राज गरेको नोकियाले गम्राङ गुमरुङ भनेर पछि माइक्रोसफ्टले कौडीको भावमा नोकिया किन्यो, कौडीको भावमा है। त्यो बेलामा जुन डिल भएको थियो नोकियाको यति हुनै सक्दैन भन्ने पनि थियो कि। उसको समस्या के रह्यो भने ऊ स्थितिमा पनि रह्यो, केही समय स्थितिमा रह्यो, त्यसपछि उसले रिसर्च गर्यो, गति दियो, फेरि स्थितिमा रह्यो, फेरि गति दियो, फेरि स्थितिमा रह्यो, फेरि गति दियो, यसरी स्थिति र गति मिलाउँदै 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 गएर अगाडि बढिरहेको थियो। 2007मा आइसकेपछि कस्तो भइदियो, स्थिति हाबी भयो, स्ट्याटिक चाहिँ हाबी भयो, गति भन्ने पटक्कै आएन। जब मान्छेमा गति आउँदैन, भर्सिटालिटी आउँदैन, त्यसपछि के हुन्छ, नोकिया ढले जस्तो ढल्छ। बलियो त छ ऊ अहिले, फुट्दैन उसको जमिन हाल्दैन, फुट्दैन उसको फोन, सो वाट, कसले किन्यो त्यसमा गयो। अब हाम्रो समाज पनि परापूर्व कालमा त हाम्रो त यस्तो थियो भनेर त्यही मात्रै लिएर बस्ने कि गति ल्याउने, गति ल्याएन भने नोकिया ध्वस्त भए जस्तै हाम्रो समाज पनि ध्वस्त हुन्छ। त्यही भएर स्थिति र गति दुइटै मिलेको हुनुपर्छ। फेरि आफ्नो स्थिति भने चाहिँ कहिले नलिने, त्यो पुरानो चिज पटक्कै नलिने भनेर त्यो चुडिएको चौडा हुन्छ नि, यताबाट हावा यदि उठिन्छ उताबाट आयो भने त्यस्तो पनि बन्ने होइन। स्थिति र गतिको सामञ्जस्यता मिलाएर समाजलाई अगाडि बढाउने भने चाहिँ स्थितिगत्यात्मक प्रगतिवाद हो। यो हरेक क्षेत्रमा हुन्छ, दिनभरि बसेर चर्चा गर्न सकिन्छ है। अहिले चाहिँ मैले यही टुङ्गे है त यो कुरो चाहिँ। ल अब यहाँ सहरीले त अर्थतन्त्र भन्ने छ, यसमा 6वटा मुख्य बुदाहरू छन्। त्यो बुदामा गइन है, यसमा दुईटैलाई अवदानको कुरा गर्छु। विश्वको सबभन्दा धनी धनी को हुन् भनेर पत्रिकामा निकालिन्छ नि, त्यो पत्रिकाको नाम के हो? फोर्ब्स म्यागजिन। भनेपछि हाम्रो संस्कृतिमा धनी हुने बारेमा के छ अरे थाहा छ कसैलाई? सृष्टि। अब अहिले हाम्रो नेपालमा कुनै फलानु व्यक्ति चाहिँ यति धनी हुनुभयो भनेर लिस्ट गर्ने पत्रिकाको त व्यवस्था छैन, नाम लिने व्यवस्था पनि छैन, उपहार दिने व्यवस्था पनि छैन। एक दुईवटा पार्टीलाई अलिअलि दिइहाल्यो भनेदेखि उसलाई पार्टीले किन सकेसम्म लगिन्छ होइन। त्यो बाहेक नेपालमा धनी हुनुलाई सम्मानजनक मानिन्छ त अहिले। त्यसपछि पछि यो कम्युनिस्टहरू हामी भइसकेपछि त के भइदियो, धनी हुनु भनेको फटा हुनु, चोर हुनु भने जस्तो पाप जस्तो पापै भयो, लुटेर मात्रै धनीवाद भन्न थाल्यो। अब हामीले जुन यो सहरीले त अर्थतन्त्र छ नि, यसमा गर्न खोजेको चाहिँ के हो भने
मान्छे जन्मिसकेपछि पुरुषार्थ हामीलाई धनी बन्न मन छ कि छैन फेरि भन्नु है फेरि मनै छैन त अर्कै कुरो गर्नु हामीलाई धनी बन्न चाहिँ मन लाग्छ होइन आफू चाहिँ धनी बन्न मन लाग्छ तर त्यो धनी बन्ने खालको सिस्टमलाई सपोर्ट नगरिकन धनी बन्छ त ल श्रेष्ठी यो चाहिँ के हो भने हाम्रो समाजमा पहिला पनि एकदमै धनी हुनेलाई श्रेष्ठी भन्ने त्यो उपाधि दिइन्छ अब हामीले गर्न खोजेको के हो भने समाजमा खाना नपाइकन भोकै रोग लागेर उपचारै नपाइकन सामान्यभन्दा सामान्य उपचारको क्रममा पनि मर्छ नि 200 जना एकैचोटि जाडोपुरतिर झाडा पखाला लगाएर होइन 200 जना 150 जना एकैचोटि मर्छ नि त्यस्तो अवस्था पनि नहोस् तर धनी बन्न त मन छ नि मन छैन त सबैको मन छ नि मन चाहिँ धनी हुन पाइयोस् भन्ने धनीलाई गाली गर्दा भयो त सिस्टम त बनाउनु पर्यो नि हामी सम्पूर्ण नेपालीलाई संसारको सबभन्दा धनी नम्बर 1 धनी यो नम्बर 2 धनी यो भनेर बनायौँ भने त्यो हाम्रो बेइज्जत हुन्छ कि इज्जत हुन्छ नेपालको 3 करोड नेपाली जनता संसारका सबभन्दा धनी मान्छे हुन् भने नेपालको इज्जत बढ्छ कि घट्छ सिस्टम चाहिँ हामीले के गराउन खोजेको भने हरेक व्यक्ति पुरुषार्थ गरेर फेरि त्यो कानुनमै छल्ने भ्रष्टाचारै गर्ने देशै बेचेर भए पनि धनी हुने भन्नु खोजे होइन धर्मको विवेकपूर्वक कानुनको परिधिमा रहेर सबभन्दा धनी बन्न कोही चाहन्छ नि बन्नु त्यहाँ राज्यले यो यताउता धनी बन्नु छैन त्यो मतलब हुँदैन धनी बन्नको लागि पनि मार्ग प्रशस्त गर्ने तर उसले आफ्नो समाजप्रति गर्ने कर्तव्य बोध नबिर्सिने है अहिले नेपालको अर्थतन्त्र कस्तो छ मिश्रित अर्थतन्त्र भनिन्छ होइन अलिअलि पुँजीवादी अलिअलि कम्युनिस्टको दुईटै मिसाएर समाजवादप्रति प्रतिबद्ध रही भन्नु काम त्यही अब हामी के समाजवाद भन्छौँ त पुँजीवाद भन्छौँ त हामी के अर्थतन्त्र मान्छौँ सहरी नेता अर्थतन्त्र कसैले भन्यो भने यो भन्ने खोजे के हो भन्यो भने त्यो सिम्पल कुरा छ कोही खाने नपाएर मर्ने कोही खाएको खाइ गरेर मर्ने त्यस्तो अवस्था पनि नरहोस् हरेक व्यक्तिलाई पुरुषार्थ गर्ने स्वतन्त्रता पनि मिलोस् होइन यो हुन्छ नि भोकै मर्नुपर्ने यो खालको अवस्था पनि नरहोस् भनेर हामीले ल्याएको अर्थतन्त्र मोड गर्छौँ सहज त अर्थतन्त्र यसमा 6वटा बुँदा छ मुख्य बुँदाहरू त्यसमा म गइन अलि समय लाग्छ त्यसमा इलाबोरेट गर्दाखेरि होइन ल अब फेरि सोधेँ नि मैले हाम्रो अर्थतन्त्रको मोडल के हो अरे अनि हाम्रो शिक्षा कस्तो हुनेवाला छ त त्यो चाहिँ त्यसको कसरी गर्ने भन्ने हो होइन मौलिक शिक्षा प्रणाली यसमा के हुन्छ यदि 4वटा छैन अहिलेको नेपालमा शिक्षामा समस्या के छ भने घोक्ने 3 घण्टामा लेख्ने ठुल्ले बढी सम्झेर लेख्यो त्यही पास त्यही फर्स्ट त्यही होइन अनि ल ठिक छ नि त ल बाहिर यो तार फुट्यो भने बनाउनु आउँछ 10 कक्षा पढाइ हुन्छ घरमा स्विच बिग्रियो पढाउनु आउँछ पानी फुस्क्यो पाइप फुस्क्यो अरे राति पानी भरे घरभरि तार लाउँछ पढ्न पढाएको छ नि शिक्षित त हो नि तर एउटा पाइप फुस्क्यो भने तार आउँदैन तार छुट्यो भने तार बनाउन आउँदैन होइन घर वरपर भएका चिजहरू पनि चिन्दैन अझ बच्चाहरूको पनि ठुलो समस्या छ मङ्गल ग्रह जाने समय त्यो तरिका भनेर पढाएको के अरे यो को गएको कुन यान गएको भनेर सबै पढाइ हुन्छ तर उसको आफ्नो घरमा अलिक पर गएपछि कहाँ पुग्यो थाहा हुँदैन त्यो समस्या छ
जस्तै म पनि बाहिरै पढेँ हो, बाहिर पढ्दाखेरि मैले उताको र यताको यसो कम्पेयर गर्दाखेरि हामीलाई चाहिँ सामान्य ज्ञान पढाएको जस्तो लाग्छ कि प्र्याक्टिकल नलेज नदिन्छ छैन। सामान्य ज्ञान जस्तै मलाई सोध्नु भयो नि अजरबैजानको राजधानी कुन हो? बाकु। उनीहरू त्यो अजरबैजान पनि सुने पनि हुँदैन, नेपाल भन्ने पनि सुने हुँदैन। जस्तै फिनल्यान्डमा थुप्रै थिए, नेपाल भन्ने सुनेको पनि हुँदैन। कहाँबाट थाहा पाउनु कुनै राजधानी? तर हामीलाई चाहिँ के हुन्छ भने घोकाइँदैन त पहिला त सामाजिक शिक्षामा अफ्रिकाका देशहरू कुन कुन, तिनको राजधानी कुन कुन घोकाउँदै गयो। हामीलाई चाहिँ कस्तो भने सामान्य ज्ञान नै मात्रै घोकाएर छिटोभन्दा छिटो यिनीहरूले चाहिँ गाइदिइहाल्यो, विदेश गएर चाहिँ सकिहाल्छ भने जस्तै पढाएको के नभने हुनु पनि त्यही त भन्दैन। अब हतार हतार अब त 9 कक्षादेखि नै हो नि कुन देश जाने भनेर ट्राई गरेँ होइन, 9देखि नै तयारी गर्छ म यो देश चाहिँ जान्छु है भनेर। आखिर हो रहेछ नि त, हाम्रो शिक्षा नै यस्तो बनाइदियो कि हामीलाई हाम्रो क्षेत्रमा भएका चिजमा केमा रिसर्च गर्ने, कसलाई एन्टरप्रेन्योरसिपमा लाने, के को आधारमा पैसा कमाउने भन्ने कुरो मठै केही थाहा हुँदैन। के अहिले जे भइरहेछ एकाध हुन्छ नि भुलुक्क निक्लेका दिमाग भएकाहरूले अहिले गर्यो होला नि होइन। नत्र औसतमा BBS कम्प्लिट गरेका विद्यार्थीलाई कम्पनी खोल भन्यो भने आउँदैन, मार्केटिङ गर्ने एउटा स्ट्राटेजी बनाउनु भने आउँदैन। आउँछ सामाजिक शिक्षा सोसियोलोजी भनेर पढेको हुन्छ, आफ्नो समाजमा के भइरहेछ थाहा हुँदैन, पुरा त्यो टिभी टेलर्सले यसो भनेका थियो यो भनेको थियो ऊ भनेको थियो भोक्का घोकै हुन्छ, तर आफ्नो समाज चाहिँ ध्वस्त हुँदै चाहिँ के गर्ने थाहा छैन। त्यो समस्या हो। अब यसलाई त चेन्ज गर्नु पर्यो, चेन्ज गर्नलाई त हाम्रो शिक्षा ल्याउनु पर्यो। हाम्रो शिक्षा चाहिँ मौलिक शिक्षा प्रणालीमा के हुन्छ भने अनुसन्धान, हरेक क्षेत्रको रिसर्च गर्ने, रिसर्च गरेको आधारमा बल्ल हरेक चिजको स्थापित हुन्छ। नवाचार, इनोभेसन, नयाँ नयाँ चिजहरूको डेभलप गर्ने। त्यही भएर त ढिकी जातोको अघि कुरो आयो नि, ढिकी जातो मैले हेरेको बच्चैदेखि नै ढिकी जातो जुन स्वरूपमा थियो, जुन तरिकामा थियो, त्यो अहिलेसम्म चेन्ज भएको छैन। त्यसलाई त नयाँपनमा त आउनु सक्थ्यो होला नि, त्यही गरेको आधारमा त्यो ढिकी चलाके आधारमा जातो चलाके आधारमा मान्छेले कमाउनु सक्ने पनि हुन्थ्यो होला नि। भयो त हाम्रो कहिले भएन। त्यही कुरो फेरि आएर कुनै पश्चिमी देशबाट कोही गोराले आएर गरेर यो गरेर दिमागै खुल्यो भन्ने जस्तो आउँछ क्या हुँदैन। यो किन भयो भने जस्तै नेपालमा तपाईँलाई याद छ पछिल्लो समय नेपालमा आविष्कार भएको भनेको कुनै आज पत्रिकामा पढ्नु भएको छ? कुनै एउटा चिज भन्नु तपाईँले पत्रिकामा पढेको यो चाहिँ नेपालमा बनेको रहेछ भनेर क्या, जस्तो विज्ञापन होइन, नेपालमा आविष्कार भएको रहेछ भन्ने कुरो केही छ बराबर? इलेक्ट्रिक मोटरबाइक भन्छ अहिले, इलेक्ट्रिक मोटरबाइक त्यो चाहिँ इनोभेसनको चाहिँ हो, त्यो चाहिँ इनोभेसन भयो होइन। मैले भन्नु खोजेको कतै त्यो नयाँ पत्ता लाग्छ नि, एकदम धेरै। जस्तै नेपालीले मङ्गल ग्रहमा पानी भन्ने पत्ता लाग्यो होइन, नेपाली विद्यार्थी नै हो। मङ्गल ग्रहमा पानी रहेछ भनेर पत्ता लगाउने पनि नेपाली विद्यार्थी नै हो होइन। त्यस्तै नेपालमै बसेर कुनै आविष्कार भएको अथवा कुनै एउटा चिज पत्ता लगाएको भनेको पढ्नै पाइँदैन के, त्यो समस्या होइन। विद्यार्थीहरू कको गइछन्, साइन्समा भर्नु पनि भएका छन्, म्यानेजमेन्ट पनि भर्ना भएको छन्, आर्ट्समा पनि भर्ना छन्, तर यो चाहिँ हामीले पत्ता लगायो है, नेपालीले यो पत्ता लगायो भन्ने के फेरि पर्दैन। जस्तो अर्को मैले धेरै अगाडि पढेको नेपाली पाइलटले नै अटो पाइलटको त्यो प्याटर्न राइट दर्ता गरेको छ नि। अमेरिकाबाट प्लेन उडाएर काठमाडौँमा ल्यान्ड गराइदिने चाहिँ नेपाली पाइलटले नै त्यो दर्ता गराएको छ क्या, त्यो प्याटर्न राइट नेपालीसँगै छ। त्यस्तो कुरा चाहिँ एकदमै कम हुँदै नहुने। अब त्यसलाई परिवर्तन गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने यो आविष्कार, अनुसन्धान, नवाचार यो सहितको शिक्षा विद्यार्थीलाई खोज्न प्रेरित गर्ने के। आयो विद्यार्थीलाई सर लेखाइदिन्छ टिचरले है त, ल यो आउनु यो चाहिँ आउँछ जहाजलाई इम्पोर्टेन्ट छ भनिदिने हो, अनि मस्त घोक्ने अबाउट डग, अबाउट फ्रेन्ड होइन, माई फादर के हुन्छ नि त्यो इङ्ग्लिसमा निबन्ध क्या एसे। हाम्रो त त्यो 3-4वटा घोकाइदिन्थे, माई फ्रेन्ड, माई फादर, अबाउट डग है त। अब त्यो कुन डगको ठाउँमा माई फ्रेन्ड गयो भने फेरि बर्बाद हुन्थ्यो। त्यो घोक्यो जहाजमा आउँछ, लेख्यो, पास, विदेश जा। त्यही छ हामीलाई क्रिएटिभ तरिकाले कुनै पनि चिजमा अगाडि बढाउँ, यो बढाउँ भन्दा क्रिएटिभ गरेर भयो भने त मार्छ छ। आफ्नै तरिकाले लेख्नु खोज्यो के भयो त्यो के अरे 3 इडियट्समा भने जस्तै पास होना चाहते हो तो जो लिखायो वही बोलो भन्छ नि, लगभग त्यही छ नि हाम्रो अवस्था।
नयाँपन भन्ने केही नै छैन। थेसिस हेर्नु, थेसिस भनेको के हो? त्रिभुवन विश्वविद्यालयमा थेसिस गरेको भनेको मैले यो कुरा पत्ता लगाएँ भने हो के थेसिस भनेको। तर नेपालमा थेसिस भनेको पत्ता लगाउने हो त? टाइटल चेन्ज गर्ने, नाम चेन्ज गर्ने, बिचको डेटाहरू अलिअलि चेन्ज गरिदिने, बुझाइदिने। पहिला 300 रुपियाँ पाउँथ्यो, अहिले 5000 रुपियाँ पर्दो रहेछ। अनि कसरी हुन्छ त? अनि विकास हुन्छ क्या, कति गाली गर्ने के त्यो एक खालको मान्छेलाई होइन हो। यो सिस्टम जबसम्म चेन्ज हुँदैन, हामीले जब शिक्षा नै हाम्रो तरिकाको ल्याउँदैनौँ नि तबसम्म नेपालको परिस्थिति चेन्ज हुँदैन। लास्टमा छ नैतिकता। नैतिकताको त अलिअलि खडेरी नै छ क्यारे अलिअलि होइन। पहिला पहिला बाबुआमालाई अप्ठ्यारो पार्नुहुन्न है भनेर हामी सुरक्षित भएर बस्थ्यौँ, त्यस्तो केही बोल्दैन थियौँ। अब अहिले छोराछोरीलाई अप्ठ्यारो पार्नुहुन्न है भनेर फेरि सुरक्षित गर्नु परेको छ। जेनेरेसन ग्याप हो नि। पहिला हामीले बाबुआमालाई जे गरेको आज हाम्रो बच्चाले हामीलाई त्यही गर्नुपर्ने होइन। तर अहिले हामी पहिला पनि डराउँथ्यौँ, अहिले बच्चाहरूलाई डराउनु पर्यो। किन भन्दा बच्चाहरूलाई पनि अहिले आउट अफ कन्ट्रोल हुने अवस्था आइसक्यो। जस्तो मोबाइलको जुन लत छ नि, यसले पछि कस्तो समस्या ल्याउँछ भनेर हामीले रिसर्चै गरेको छैन। बच्चाले भात खाना मानेन भने चट्ट मोबाइल देखाइदिने, त्यसपछि मोबाइल हेर्दै हेर्दै भात खान्छ, सकिगयो। हाम्रो पनि ड्युटी पुरा भयो। तर यसले पछि गएर कस्तो समस्या ल्याउँछ भन्ने कुरा हामीलाई थाहा छैन। युरोपेली देशहरूमा चाहिँ यो रोगको रूपमा राखिसकेका छ। मोबाइल नहेरिकन छटपट्टि हुन्छ नि, एन्जाइटी हुन्छ नि, हो त्यसलाई चाहिँ रोगको रूपमा राखिसक्यो। बेलायतको अब यो राम्रो कुरो है, बेलायतका कतिपय विद्यालयहरूले विद्यार्थीलाई क्लासबाट बाहिर निक्लेर रुख चढ्न जाऊ भन्ने लगाउनुहुन्छ। रुख चढ्न लगाउने कि त्यो भएको रुख हुन्छ नि जङ्गलको, त्यसमा चढ भनेर लगाउने। त्यो किन चढ भनेर लगाएको थाहा छ? प्रकृतिसँग ऊ पहिला जति नजिक थियो नि, अब अहिले प्रकृतिसँग मात्रै नजिक भयो, प्रकृतिबाट टाढा भयो। त्यो हुने बित्तिकै रोग व्याधिदेखि लिएर डिप्रेसनको समस्याहरू ल्याउनु भएको छ। त्यो पत्ता लाग्यो भने उनीहरू फेरि ब्याक टु नेचर भनेर प्रकृतिले फर्काउनलाई यो गराएको छ हो। अब यो नैतिकताले चाहिँ कहाँ एड्रेस गर्छ त भने तपाईँ हामीमा चाहिँ कतिजना ध्यान गर्छौँ? मेडिटेसन ल एकचोटि हात उठाउनु त कतिजना ध्यान गर्छौँ? एकजना गर्नुपर्छ, दुईजना, तीनजना, पूजा पनि हो, त्यो पनि भयो, ल 4 जना। मैले यो मेडिटेसनको कुरा किन गरेँ भने तपाईँलाई के लाग्छ? अहिले जसको राम्रो कार, अलि महँगो 70-80 लाख पर्ने कार छ, ऊ एकदम आनन्दित भएर हिँड्दा छ गाडीमा, बिक्कला हिँड्दा छ। अलिकति लाउनु पाएँ आनन्द हुन्थ्यो कि भनेर हिँड्या हुन्थ्यो हो, त्यो भएको हुन्छ कि हुँदैन? अहिले यस्तो भइसक्यो कि एकदमै धनी हुन्छ, एकदम राम्रो कारमा कुदिरहेको हुन्छ, तर ऊ पुरै डिप्रेसनमा हुन्छ। जबसम्म विकास र समृद्धि मान्छेको आन्तरिक तहमा पुग्दैन तबसम्म त ऊ विकास भएको मान्छे होइन। कट कबिन भन्ने होइन त, जुन के बिखाएर मरेको? अमेरिकाको गायक कट कबिन, त्यो बिखाएर मर्यो। इन्डियाको सुशान्त सिंह, त्यो बिखाएर मर्यो। नेपालको आलोक नेम्बाङ झुन्डेर मर्यो। त्यो किन? पैसा नभए हो, इज्जत नभए हो, थियो नि। तर आफ्नो मन चाहिँ विकास र समृद्धि जसरी अगाडि बढिरहेको छ त्यसै गरी उसको मन चाहिँ समृद्ध हुन सकेन। त्यस कारणले गर्दाखेरि हामीले शिक्षामा अनुसन्धान, नवाचार, आविष्कार र नैतिकता लागि सोधौँ है त। ल हाम्रो शिक्षामा के हुन्छ अरे? रिसर्च, इनोभेसन, सूत्रात्मक रूपमा आविष्कार, अनुसन्धान, नवाचार, नैतिकता। के अरे? आविष्कार, अनुसन्धान, नवाचार, नैतिकता। यो बुझियो? यसमा कुनै समस्या छ? नैतिकता भनेपछि हामीलाई ध्यान, योग, साधना यो विषय चाहिन्छ कि चाहिँदैन? विकास गर्ने भनेपछि बाहिर घरै मात्र ठडाएर भयो त? आफू चाहिँ पुरै डिप्रेसनमा छ अनि घर मात्र आउनु घर काम लागेन नि। त्यस्ता अब अहिले हलिउडका कलाकारहरू हेर्ने हो भनेदेखि प्राय ड्रग एडिक्टमा सकिया छ। त्यो किन ड्रग एडिक्ट गर्नु? किन एडिक्सन लाग्नु पऱ्यो भन्दा उसलाई खुसी नै छैन कि। ल अब म अन्तिममा आएँ है त।
एउटा मात्रै बनाउनु ल हाम्रो नेतृत्व पद्धति के हो? आचार्य पद्धति मान्छौँ हामी फर्स्ट अमङ दि इक्वल्स भनेर जो हुन्छ नि, जस्तै सबैजना घरमा भेला भयो अनि त्यसपछि को अध्यक्ष बन्ने भन्दाखेरि चाहिँ नि झिनो मात्रै म अध्यक्ष बने अनि अर्कोले मलाई गर्दै नगर्ने हुन्छ नि, मैले झन् नजिक दिन्छु अनि अर्कोले म दिन्छु भनेर उसलाई नगर्ने, त्यसलाई भन्छ फर्स्ट अमङ दि इक्वल्स। त्यो पनि हाम्रो होइन। अर्को छ जनवादी केन्द्रियता हुने। एकजना नेता हुन्छ, उसको अन्डरमा पोलिट ब्युरो हुन्छ, उसको अन्डरमा केन्द्रीय कमिटी हुन्छ, सबै उसको अन्डरमा हुन्छ नि, खराब झ्याप पार्ने एक्लै व्यक्ति। त्यो हो त हाम्रो मोडल? होइन। हाम्रो पद्धति के हो? आचार्य पद्धति। अब आचार्य पद्धति भने क्या हो भनेर हाँस्ने पनि एक खालका मान्छे हुन्छन्, तै अहिलेको जमाना नि आचार्य पद्धति भनेर भन्ने पनि हुन्छ। यसमा भन्न खोजेको कुरा के हो भने हामी टाउको गनेको आधारमा क्षमताको मापन गर्दैनौँ। सुन्दुक रोहितले, डाक्टर सुन्दुक रोहितले आँखाको उपचार गर्न सक्छ भनेर उसले के भोट हालेर आएको थियो? हो त? होइन नि, सु क्षमता छ नि। हो, उसलाई चाहिँ अब लोकप्रिय छ कि छैन भनेर भोटिङ गर्नु हारेको कुरो भयो। तर उसको आँखाको जुन चेकअप गर्न सक्ने क्षमता, त्यो इन्ट्राक्युलर लेन्स बनाउने क्षमता, त्यो त भोट हालेर आयो होइन? ठिक त्यसै गरी यो टाउको गनेको आधारमा क्षमताको मापन हुन्छ भन्ने कुरा चाहिँ हामी मान्दैनौँ। हामी व्यक्तिलाई पहिला खडा गर्छौँ, उसलाई काम दिन्छौँ, उसले काम गर्यो भनेदेखि अगाडि बढ्यो, काम गरेन भने उसलाई अर्कोले रिप्लेस गरिदिन्छ। यसरी जान्छ। अर्को, हामी सबभन्दा मुख्य व्यक्ति हाम्रो को? मेन मान्छे के हो? कानुनी रूपमा त मौलिक जनता पार्टीको अध्यक्ष त म हो, तर युक्तरस्या गुरुङ हुन्छ नि, उहाँको कहीँ उल्लेख पनि हुँदैन, तर उहाँको एक शब्दको लागि, एक आदेशको लागि हाम्रो पुरै पार्टी खडा हुन्छ। यसलाई भन्छ आचार्य। तर उहाँको कुनै भूमिका छ त? उहाँ अध्यक्ष हो त? यो टोटली नयाँ हो कि यसो लिएर गर्नु त। केपी शर्मा ओली आफू अध्यक्ष हुँदाखेरि उसको पार्टीमा उसले भनेको कुरा लागू हुन्थ्यो कि हुँदैन थाहा छैन, अध्यक्ष हुँदा पनि। तर हाम्रो पार्टीमा यस्तो व्यवस्था छ कि जो व्यक्ति अध्यक्ष पनि होइन, जो व्यक्ति पार्टीको सदस्य नै होइन, त्यस्तो व्यक्तिले एक आदेश दियो भने हाम्रो पुरै पार्टी खडा हुने, त्यसलाई भन्छ आचार्य पद्धति। अब यसको फाइदा चाहिँ के छ भने जस्तै पारौँ, जीवनजी यहाँ हुनुहुन्छ है, रूपन्देहीमा हुनुहुन्छ, अरू हामी छौँ काठमाडौँमा, कोही होला नि जाजरकोटमा। जाजरकोटमा मरि हत्ते गरेर कोही पार्टीको लागि काम गरिरहेको छ एक खालको मान्छे, जीवनजीले यहाँ ठिक ठिकै गर्नुभएको छ। अनि काठमाडौँमा चाहिँ कोही एउटा व्यक्ति छ, उसले खास डेगै हल्लाएको छैन नि। जाजरकोटमा 5 जना जोड्न सक्नु पनि एउटा क्षमता हो नि, ठुलो क्षमता हो नि, हो कि होइन? त्यो व्यक्तिलाई केन्द्रसम्म पुग्ने अधिकार छ कि छैन? अब ऊ चुनाव लड्दै लड्दै टाउको गर्दै गर्दै बल्ल पुग्छु भने त उसको मर्ने बेलामा पनि पुग्दैन। तर आचार्य पद्धतिमा चाहिँ कस्तो हुन्छ भने स्वाट तानिदिने कि जाजरकोटमा यो क्षमतावान मान्छे छ भने चाहिँ त्यसको ब्रिफ गर्ने, त्यसको विश्लेषण गर्ने, यो मान्छे यस्तो खालको यो ठिक छ भने चाहिँ उसलाई स्वाट्टै उतारेर है। त्यो भएपछि के हुन्छ भने कार्यकर्तामा पनि मैले राम्रो काम गरेँ भनेदेखि स्वाट्टै म पछि गएर अध्यक्ष बन्छु। यो हो के हामीले मान्छेमा दिन खोजेको पोजिटिभ भाइब चाहिँ के हो भने मैले राम्रोसँग काम गरेँ भने मैले तिनलाई चित्त बुझाउने, तिनलाई चित्त बुझाउने, यसलाई अलिकति खल्तीमा अलिकति हालिदिने, उसलाई यहाँ मलाई भोट हाल्दैन है भन्ने त्यो गर्ने जुन बाध्यता हुन्छ नि, त्यो हटाउने बित्तिकै उसले के गर्ने हो, केमा मात्रै ध्यान दिने हो, मैले जे गर्नुपर्छ त्यही मात्रै गर्ने, सिधै कुरो। अब हामी मध्ये कोही पनि व्यक्ति, जस्तै हाम्रो त 2 वटा कार्यकाल छ विधानमा, 2टा कार्यकाल ल्याएको छ, मेरो एउटा कार्यकाल सकिन आयो, अर्को कार्यकाल अब म्याक्सिमम भयो भने त्यसपछि त अर्को आउनेवाला छ, अर्को को अध्यक्ष बन्ने त भनेर अब तयारी गर्नु पर्यो। यहाँ छ नि, यहाँ मैले यतिजनालाई रिजाएपछि, यतिजना भोट आएपछि बल्ल म फलानु पदमा पुग्ने भन्ने हुँदैन। तपाईँहरू आफै डिसाइड गर्ने को बन्ने हो। जस्तो जीवनजी अहिले उपन्यायको संयोजक हुन्छ, हाम्रो त 2टा कार्यकाल छ, 2टा कार्यकाल या त उहाँ अगाडि बढ्नुपर्छ या त उहाँ त्यो पद छोडिदिनुपर्छ।
किनभने हाम्रोमा के भने त्यो जाम गर्नु हुँदैन, नेतृत्वमा त्यो हुन्छ नि ट्राफिक जाम गराउने होइन। एक ठाउँ एकजना गएर बसेपछि प्रचण्ड 24 वर्ष भइसक्यो, अध्यक्ष आएको गाई छ। आफ्नो उत्तराधिकारी को अब जीवनजीले, मिनजीले, बुद्धराजजीले, सङ्गिनजीले सबैले अब सोच्ने के हो भने म पछि को, मेरो ठाउँमा को, किनकि म त अगाडि बढ्ने हो नि त, त्यो आफू त अगाडि बढ्नु पऱ्यो नि होइन। मेरो ठाउँमा यो बस्छ, म यो ठाउँमा जान्छु भनेर यसरी माइन्ड मेकअप गरेर अगाडि बढ्नु। त्यति भयो भने के भने त्यो जाम हुँदैन क्या, नत्र त ट्राफिक जाममा जस्तो हुन्छ, नेतृत्व जाम हुँदैन। एउटै पदमा दुईटा कार्यकालभन्दा बढी नबस्ने, या अगाडि बढ्ने या त्यो ठाउँ छोडेर अर्को फिल्डमा काम गर्ने, त्यो भयो भने के भने पार्टी यति भर्सटाइल हुन्छ कि त्यसपछि सबमा विश्वास के पाउँछ भने म जाजरकोटमा भएर के बोल्छ, न्यू रोडमा बसेको मान्छे भन्दा बढी मैले राम्रोसँग काम गरेको छु भनेपछि त्यो अधिकार मलाई आउनेवाला छ भन्ने विश्वास जब हुन्छ नि त्यसपछि हो क्या पार्टी अगाडि बढ्ने। नत्र त जति गर्दाखेरि पनि त्यही जस्तो नेपाली काङ्ग्रेसमा अबको 15 वर्षपछि पनि यो अहिलेदेखि आएको अनुहारभन्दा बाहिरको मान्छे आउनु छैन। गगन थापा, रामचन्द्र पौडेल, शेरबहादुर देउवा, विमला निधि यिनै होइन, शशाङ्क कोइराला, अबको 15 वर्षपछि पनि यिनै हुन्छ है। नेपाली मङ्गल ग्रहमा पानी खोज्न जाने नेपाली तयार भइसके, म्यागासिस अवार्ड पाउने 2टा नेपाली भइसके, यति भर्सटाइल भइरहेछ समाज चाहिँ। अनि नेतृत्व हेऱ्यो नि त्यही अनुमान पहिला एमाले त्यस्तै थिएन त, जुङ्गाको साइज पनि उत्रियो कि फेरि। केपी ओली, माधव नेपाल यिनीहरू कहिले मिल्दैन थिए, एकले अर्कालाई छोड्न पनि नखोज्ने, मिल्दा पनि नमिल्ने, त्यो भएर अहिले पार्टी फुटेको। त्यही भएर हाम्रो यो चाहिँ कमजोरी हामीले पहिले नै के हटाएका छौँ भने हामी कसलाई मान्छौँ, युगद्रष्टालाई मान्छौँ। कुनै छैन जसले युगद्रष्टालाई मान्दैन त्यो व्यक्ति पार्टीमा बस्ने न्यूनतम आधार पनि पुरा गरेको छैन। युगद्रष्टाले हाम्रो एक मात्रै अन्तिम हो है। उहाँ एकजनालाई हामीले अगाडि देखिसकेपछि त्यसपछि जुन संरचना बन्छ नि हो त्यो संरचना बहुत बलियो। नेपाली सेनामा जस्तै नेपाली सेनाको कुरा हो, नेपाली सेनामा जो सेनाको जागिर खान गएको हुन्छ उसले गएर मैले जागिर खान सक्छु कि सक्दिनँ भने भोट पनि हाल्न गएको हुँदैन, ऊ त्यहाँ व्यक्तिगत परिश्रम गरेर जान्छ होइन। अनि उसले जसको आदेश मान्छ नि, जस्तो सिपाहीले मानव उसलाई माथिबाट आदेश आयो ठोक भने आदेश आएछ भने ऊ ठोक्छ, तर उसले कहिले सोध्छ त्यहाँ उसलाई कसले आदेश दिन्छ, मभन्दा माथिको तहको निकायले आदेश दिन्छ, ऊभन्दा ऊ माथिको दिन्छ, ऊभन्दा माथिको दिन्छ होइन। कहिले आएर प्रधान सेनापति आएर तिमी गरेर जाऊ ठोक भन्छ, उसलाई के विश्वास हुन्छ, मभन्दा माथिल्लो नेतृत्वले जे गरिरहेको छ ठिक गरिरहेको छ भन्ने त्यो विश्वास हुन्छ। अनि तल्लो तहमा पनि हामी जुन सक्रिय रूपमा गरिरहेका हुन्छौँ हामीलाई के पूर्ण विश्वास हुन्छ नि माथिबाट जे भइरहेको छ ठिक भइरहेको छ भन्ने रूपमा अगाडि बढ्ने। नत्र मानौँ न माओवादीसँग द्वन्द्व भइरहेछ, माथिबाट आदेश आयो ठोक भन्ने आदेश आयो, किन ठोक्ने, कसले भन्यो खै ल्याऊ म कुरा गर्छु अनि बल्ल ठोक्ने नठोक्ने भन्ने डिसाइड गर्छु भने ऊ बाँच्छ, अब बाँच्छ बाँच्दैन। बस नेपालको अहिलेको अवस्था एकपछि अर्को गर्दै भाषा सिध्याउन खोजिएको छ, धर्म सिध्याउन खोजिएको छ, यो देश नै ध्वस्त पार्न खोजिएको छ। यस्तो अवस्थामा युद्धभन्दा कुनै कम छैन। त्यही भएर हामीले एकदमै तयारीका साथ युगद्रष्टा ग्रुपले जे बनाउनु भएको छ त्यो नै ठिक हो, त्यो नै लाग्नुपर्छ र त्यो नै अन्तिम उपाय हो भनेर एकदम हुन्छ नि मन वचन कर्मले मलाई लाग्यो भनेदेखि सफलता चाहिँ हाम्रै पालामा ग्यारेन्टी छ। आफ्नो भाग भोग र भूमिका कति दिने भन्ने मात्रै हो, सफलता हुने चाहिँ ग्यारेन्टी हो फेरि। किनभने जहिले पनि के हुन्छ भने ठुला ठुला शक्तिमा 3टा मुख्य कुरा हुन्छ, अहिले पनि जीवनसँग कुरा भयो 3टा मुख्य कुरा हुन्छ है। यो चाहिँ याद गर्नु होला, हामी आचार्य पद्धतिमा लागि परेका छौँ। हाम्रो 3वटा मुख्य विशेषता भनेको एउटा पहिलो विशेषता के हो, हामीसँग गुरु हुनुहुन्छ, एउटा व्यक्ति के होइन, अर्को हामीसँग किताब भनौँ अथवा सिद्धान्त छ, अर्को हामीसँग महान लक्ष्य। हाम्रो लक्ष्य तिलोत्तमाको सबै खाल्डोहरू पुरिसकेपछि पुरा हुनेछ भन्यो भने त्यो पुरेको भएपछि हाम्रो पार्टी बन्द गर्ने होइन।
लक्ष्य नै यस्तो राख्नुपर्छ एकदम महान। त्यही भएर हाम्रो युक्तराज गुरु हुनुहुन्छ व्यक्ति, हामीसँग सिद्धान्तको किताब छ, राज्य राष्ट्र सिद्धान्त यहाँ छ। गुरुको फेरि देख्न आयो भने यहाँ हुन्छ है। फेरि अर्को महान लक्ष्य, यसलाई वैज्ञानिक शक्ति भने पनि भयो, नयाँ वैश्विक समस्याको केन्द्र भने पनि भयो। दुईटा जसरी भन्दा पनि मिल्यो। पोलिटिकल्ली हेर्दाखेरि चाहिँ महान के अरे नयाँ वैश्विक समस्याको केन्द्र भन्ने, अनि इलाबोरेट गर्दाखेरि वैज्ञानिक शक्ति भन्दा पनि भयो। यस कारणले गर्दाखेरि अब हाम्रो यहाँ रूपन्देही जिल्लामा पनि आउँदो महाधिवेशन हुँदैछ होइन। माघमा केन्द्रीय महाधिवेशन र मङ्सिरमा स्थानीय जिल्ला, पुसमा प्रदेशको महाधिवेशन हुँदैछ। तपाईँ हामी म कुन भूमिकामा अगाडि बढ्ने भनेर अब डिसाइड गर्नु, किनभने दिन प्रतिदिन बढ्दैछ। जति ठुलो हुँदै जान्छ पछि भएपछि कारण हो। हामी त अग्रणी हो नि, अहिले हरेक चिजमा आफै गर्नुभएको छ। केन्द्रीय अध्यक्ष बाइकमा हिँडिरहेको छ होइन, रमाइलो कुरो। बाइकमा घुरेर आएर कम रमाइलो होइन। हामीले रुम जाँदाखेरि पनि बाइक लोग्दै भाषण गर्दै हिँडेको। त्यो सुरुवाती चरणमा यस्तै हुन्छ। भुइँमा बसेर चिनिया कम्युनिस्ट पार्टी खोल्दाखेरि जमिनमा टेक्न नपाएर उनीहरूलाई लखाटेर समुद्रमा बोटमा गएर गरेको थिए 11 जना भेला भएर। चिनिया कम्युनिस्ट पार्टी अहिले संसारको सबैभन्दा ठुलो पार्टी होइन। 11 जना जमिनमा टेक्न नपाएर फ्रान्सेली आर्मीले लखाटेर बोटमा हाएर गएर समुद्रको बिचमा गएर बैठक गरेको भने हाम्रो त यहाँ अब त होटलमा हुन थालिसकेको छ नि। त्यही भएर सफलता हाम्रो निश्चित छ, ग्यारेन्टी छ। कुन तहमा गएर यो राष्ट्रलाई अगाडि बढाउनलाई योगदान दिने भन्ने कुरा मात्रै हो। ल अहिले मेरो चरण टुङ्ग्याए, केही प्रश्न छ भने राख्नु है त। ल नमस्कार।